2003 को कुरा हो यो। म प्लस टू सकेर काठमाडौँ आएको ठ्याक्क 2 वर्ष भएको थियो। नयाँ बानेश्वर हाइट जानु अघिको ओह्रालोमा बस्थे एकजना श्रेष्ठ अङ्कलको घरमा भाडामा। मिन भवन क्याम्पसमा ब्याचलर जोइन गरेको थिएँ। हुन त नाम नेपाल कमर्स क्याम्पस हो, तर मिन भवनमा भएको भएर मिन भवन क्याम्पस भनेर प्रचलित थियो। अहिले पनि छ सायद। 2003 नयाँ बानेश्वर अलिक बेग्लै थियो। हुन त अहिले पनि त्यस्तो बदलिसकेको छैन, तर ऊ बेला अलिक भिन्न नै थियो भन्दा पनि हुन्छ। चोक चोकमा क्यारमबोर्ड खेल्नेको होलदेखि लिएर त्यही थापा गाउँ अनि बानेश्वरको ओह्रालोमा क्रिकेट खेल्नेहरूको पनि लर्को लामो हुन्थ्यो। म पूर्वेली ठिटो, मलाई हरेक कुरामा पूर्वकै आदत थियो। काठमाडौँमा मन परेको भनेको चाहिँ शिवरात्रि। चट्ट पशुपतिको डाँडामा बसेर गाँजा तान्दा त आकाशमा पखेटा बिना उडेको जस्तो भएको थियो मलाई त। शिवरात्रि सकिएर होली आयो, मन खिन्न भयो, किनभने घर जान पाएको थिइनँ मैले। होलीमा त जसरी नै घर जान्छु भनेर बसेका थिएँ म ढुक्क भएर, तर खोइ के भएर मिलेन मेरो। आमाले पनि आउन दिनु भएन, होलीको बहाना बनाएर आएर क्याम्पस छुटाउँछस् भनेर पूर्व आउन दिनु भएन। होली पनि आयो, मौसम अति राम्रो थियो, न जाडो न गर्मी, पर्फेक्ट। पूर्वमा मादल बाजा गाजा झ्याम्टा लिएर गीत गाउँदै जोगिरा सरर गर्दै होल बाँधेर रमाइलो गर्दै होली मनाएको बानी। काठमाडौँमा त घरको छत छतमा बसेर होली मनाउने गर्दा रहेछन्। केही बच्चा बच्ची अनि फाटाफुट केटाहरू बाटोमा हल्ला गर्दै कुदी पनि रखेका थिए। मैले कलेजका केही साथीहरू बाहेक त्यस्तो धेरै मान्छेहरू चिनेको थिएन। कलेजका साथीहरू पनि को कता बस्थे। म एक्लै भएको थिएँ होलीको दिनमा। चोकमा मेरो क्यारमबोर्ड खेल्ने साथीहरू पनि आफ्नै साथीहरूसँग होली खेल्न गएका थिए। म घरमा धुम्म भएर एक्लै बसिरहेको थिएँ। मामाको छोरो आइपुग्यो। दाई कहाँ बसिरहनु भएको, जाम होली खेलौँ लोला हान्नुपर्छ भन्न थाल्यो। मेरो मामा घर चाहिँ नजिकै थियो, अब भाइले भनिहाल्यो भनेर मामा घरतिर लागे। मामा माइजू छतमाथि रमिता हेरेर बसिराख्नु भएको रहेछ। मामाको घरको छतबाट देख्न सकिन्थ्यो त्यो दिनको रमाइलो। नयाँ बानेश्वरका कुनै घरका छत पनि खाली थिएनन् भन्दा पनि हुन्छ। भाइले भने टन्न लोला तयार पारेर राखेको रहेछ। मामा माइजू रातो अनि हरियो अनि अनेक रङका अबिर मुखमा दलेर बस्नु भएको रहेछ। मलाई देख्ने बित्तिकै ह्याप्पी होली भान्जा भन्दै टनाटन अबिर दल्न थाल्नुभयो। एकैछिनमा म पनि रङ्गीन भइहालेँ। त्यसपछि भाइले लोला हान्न थाल्यो। बिचरा सानो मान्छे, उसले हानेको लोला अर्को घरको छतमा पुग्दै नपुग्ने, त्यही पनि उसले लोला हान्न छोडेकै थिएन। लोला हानाहान गर्ने कार्यक्रममा ठ्याक्कै मामाको घरको अघिल्लो घरबाट सिधै आएर मेरो ढाडमा लाग्यो एउटा लोला। मैले खासै त्यो घरको छतमा वास्ता पनि गरेको थिएन। ढाडमै प्लाट्ट लोलाले लागेपछि त हेर्नै पर्यो नि, होइन? एउटी केटी अनि अर्को केटो, सायद त्यो केटीको भाइ थियो कि खै थाहा भएन। लोला त मलाई त्यही केटोले हानेको थियो पक्का पनि। त्यो घर त्यस्तो पर पनि थिएन, मामाकै घरसँग ठ्याक्क टाँसेको पनि थिएन, तर मान्छेको अनुहार प्रष्ट देखिन्थ्यो। कुर्ता सलवार लाएकी, निधारमा रातो अबिर दलेकी गोरी मान्छे। मैले त त्यस्तो वास्ता नगरेकी रहेछु। अब मलाई ढाडमै लोला हान्ने केटोलाई त छोड्न भएन नि, होइन? मैले पनि लोला पक्रेर सिधै हाने त्यतैतिर त्यही केटोलाई ताकेर। म ताक्छु मोडो, बन्चारो ताक्छ घोडो भने चाहिँ मेरो निशाना अन्तै गयो। मैले चाहिँ त्यो केटालाई ताकेर हानेको झ्याप्पै ती केटीलाई चाहिँ लाग्यो। लाग्न त लाग्यो, तर यस्तो ठाउँमा लाग्यो कि म के भनौँ। मैले हानेको लोला गएर उनको छातीमा स्तनमा लाग्यो। कहाँ लाग्यो भन्ने मैले देखिहालेँ। हत्तनपत्त हतार हतार गरेर छतमै लुकेँ म, अनि यसो लुके जस्तो गरेर टाउको उठाएर हेरेको, उनी त मैतिर हेरिरहेकी रहेछन्। अब परे फसाद, के गर्नु। मैले जानी जानी हानेको पनि त होइन भन्यो भने उसले सुन्नेवाला थिएनन्, कि त ठुलै आवाज गरेर कराउनु पर्यो। डराएर म त्यहाँबाट उठ्नै सकिनँ। भाइले के डराउनु भएको, होली हो कि, अब कता कता लाग्छ लाग्छ नि भन्दै तानेर उठायो। उठेर डराई डराई त्यता हेरेको त ती केटी छतमा थिइनन्, उनी त त्यहाँबाट गइसकेकी रहेछन्। तर त्यो केटो भने त्यहीँ थियो, ऊ अरूको घरको छतमा लोला हानिरहेको थियो। ती केटीलाई नदेखेर मन शान्त भयो, डर लागेको थियो अलिकति शीतल भयो। भान्जा छातीमै ताकेर हानिहाल्यौ, अब नलाग्ने ठाउँमा लागिहाल्यो, बिहे नै गर्नुपर्छ तिमीले त्यो केटीसँग भन्न थाल्नुभयो मामा त। बिचरा रातो पिरो भइसक्नुभयो, नजिस्काउनु के भन्दै हुनुहुन्थ्यो माइजूले। त्यसरी तिनको छातीमा लागिसकेपछि मलाई लोला हान्ने हिम्मत पनि आएन। अब मेरो मामाको छोरा भने सकी नसकी लोला हानिरहेको थियो। माइजूले भान्साबाट चिया लिएर आउनुभयो। ल बाबु टेन्सन नलिई चिया पिउनु भनेर चिया दिनुभयो। टेन्सन त भइरहेको थियो नै, नचिनेको केटीलाई त्यही माथि उसको स्तनमै हान्या छु लोलाले, के सोचिन् होला उनले। तब त्यही बेला मामा भन्दै एकजना केटी छतको ढोकाबाट छतमै आइन्। मैले त आफूले पिउँदै गरेको तातो चिया नै बाहिर निकाले। ऊ त्यही केटी थिए, अघि मैले छातीमा लोला हानेको केटी। माइजू दर्शन भन्दै अबिर लिएर मामा माइजूलाई अबिर लगाइदिन्।
अनि भाइलाई पनि लगाइदिन्। म तिरै आएर मेरो गालामा अबिर लाउँदै होलीको धेरै शुभकामना छ भनिन् सबैले सुन्ने गरी। अनि फेरि कसैले नथा पाए जसरी कसो कसो मेरो कानमा आएर तपाईँले जानी जानी निशाना लाउनु भएको मलाई थाहा छ भनिन्। अनि उठेर आफ्नो घरमा रहेको त्यही केटोलाई हात हल्लाइन्। भाइ आइज यता भनेर कराइन्। आउँदिन म भन्दै उताबाट जवाफ आयो। आफूले पिएको चिया आँतभित्र पनि पुगेको थिएन, अब त के पिउनु उनले त्यस्तो भनेपछि? के गर्नु के भन्नु? त्यहाँबाट निस्किनु कि त्यहीँ बस्नु कि? उहाँलाई त कहिले देखेको थिइनँ त पहिले मामा भन्न थालिन् मामालाई हेरेर। मेरो आफ्नै भान्जा, दिदीको छोरो, यहीँ क्याम्पस पढ्छन्। खै मामा घर खासै आउन मान्दैनन्, मामाले खाइहाल्छ कि भन्ने डरले हो कि भन्दै हाँस्नुहुन्छ मामा। है, आफ्नै भान्जा हजुरको? मान्छे हेर्दा त त्यस्तो डराउने खालको हुनुहुन्छ जस्तो लागेन नि। उनी मलाई छड्के हेर्दै मामालाई भनिरहेकी थिइन्। मामालाई भने जस्तो गरेर मलाई नै भनिरहेकी थिइन् नि। हो, त्यस्तो निडर लाग्यो हो मेरो भान्जा तिमीलाई? मन पऱ्यो कि के हो? मामाले प्याच्च भनिहाल्नुभयो। त्यही त बाँकी थियो अब। आफ्नो हालत पतला भएको बेला मामाले झन् त्यस्तो भनेपछि म के गर्नु? म टोयलेट गएर आइहाल्छु है भनेर तलको रुममा गएँ। टोयलेटको ढोका लगाएर त्यहीँ बसेँ। टोयलेट केही आएको थिएन मलाई। ती केटी कति बेला जालिन् भनेर लुकिरहेको थिएँ म त। 10 मिनटसम्म चुपचाप टोयलेटमै बसिरहेको थिएँ। ढोकामा ढकढक गरेको आवाज आयो। जहाँ गएर लुके पनि छोड्नेवाला छैन म, तिनै केटीको आवाज थियो। अनि हिजो राति के खानुभएको थियो त्यस्तो? लामै बस्नुभयो त टोयलेटमा भनेर उनी त्यहाँबाट गइन्। भर्याङमा चप्पल पड्काएको आवाज सुन्न सक्थेँ म। उनी गएपछि म पनि मुख धोएर मामा माइजूलाई गएँ नभनी टाप कसे कोठातिर। म बसेको घरको मुनिपट्टि एउटा किराना पसल थियो। त्यहाँ क्यारमबोर्ड खेल्नेहरूको सधैँ राम्रो जमात हुन्थ्यो। म परे पूर्वेली ठिटो, क्यारम नखेल्ने त कुरै भएन। क्यारमबोर्ड खेलेर मेन भवनमा गोल्ड मेडल पनि पाएको थिएँ। मेडल पाउन स्टेजमा जानसम्म लाज लागेको थियो। मामा घरबाट निस्केर कोठातिर लाग्दै गर्दा पसलमा क्यारम खेल्न भेला भएका केटाहरूले त्यहीँ रोके मलाई। होलीको दिन त के यार, आज त छोड्न भनेको मानेनन्। हामी त्यहाँ क्यारम गेममा कल ब्रेक खेल्थ्यौँ। क्यारमको गोटीमा नम्बर टाँसेर खेल्ने गरिन्थ्यो त्यो गेम। पसले साउजीले सबैलाई एउटा कोकाकोलाको बोतल दिनुभएको थियो होलीको स्पेसल ओकेजन भनेर। पैसा तिर्न नपर्ने भएपछि कसले पिउँदैन होला, होइन? कोकाकोला पिउँदै क्यारम खेल्दै थियौँ, ठ्याक्कै त्यही अघिको केटी त्यहीँनिर आइपुगिन्। कहाँबाट कसरी म त्यहाँ छु भनेर पत्ता लगाइन्। अचम्मै भयो। अँ, के अचम्म हुनु है? मामालाई सोधिन होला पक्का पनि। फेरि मेरो मामाले नभनिदिने त कुरै भएन। टोयलेट जाने त बहाना मात्र रहेछ नि, भाग्ने पो चाहना रहेछ हजुरको। उनी छेउमा आएर त्यसो भन्दै गर्दा मेरो क्यारम खेल्ने साथी काजीले, कहाँबाट भागेर आइसौ? भगौडा परेस कि के हो आज? काजीले त्यसो भन्दाखेरि सबैजना गलल्ल हाँस्छन्। तपाईँहरू हाँस्दै गर्नु, खै एकजना हट्नु त, म पनि खेल्छु। उनले सिधै एकजना हट्नु अनि खेल्छु भनेको सुनेर सबै ट्वाल्ल पर्छन्। केटाहरूको अगाडि यिनले बेजेत नै गर्छिन् भन्ने सोचेर मैले नै आफू त्यहाँबाट निस्किनु बेस ठानेर, एकछिन खेल्दै गर है तिमीहरू भनेर निस्केँ। हिसाब किताब के छ सबै मिलाएर आइज है भन्दै कराउँदै थियो काजी। म त्यहाँबाट निस्किँदा उनी मेरो पछि पछि थिइन्। म बस्ने घरको ठ्याक्कै अगाडि ठुलै ग्राउन्ड थियो, अहिले त पार्टी प्यालेस बनाइसकेको रहेछ। म सिधै त्यही ग्राउन्डमा गएँ अनि कसैले नदेखिन् भनेर ग्राउन्डको पर्खाल लिएर गएर उभिएँ। उनी मेरो सामु आइन्। केही नबोली मलाई तलदेखि माथिसम्म निहालेर हेरिन्। के चाहन्छौ तिमी? किन मेरो पिछा गरेको? मैले त्यसो भन्ने बित्तिकै, ए मैले पो पिछा गरेको, म पो के चाहन्छु? अझ आफ्नै सुरमा रमाउँदै होली खेलिरहेको मलाई सिधै छातीमा ताकेर लोला हान्ने तपाईँ चाहिँ के चाहनुहुन्छ भन्नु त? के सोचेर त्यसरी छातीमा लोला हान्नुभयो? उनी त त्यही लोलाकै कुराले पो पछि लागेकी रहेछन्। कसम, मैले जानेर हानेको होइन के? मेरो ढाडमा तिम्रो भाइले लोला हान्यो अनि मैले पनि वापसमा उसलाई नै हानेको थिएँ, तिमीलाई परेछ। ए म पत्याउँछु नि, मलाई परेछ? पर्ने भए मुखमा पर्थ्यो, ढाडमा पर्थ्यो, खुट्टामा पर्थ्यो, त्यहीँ चाहिँ कसरी पर्यो? खै कसरी पर्यो पर्यो, के भन्नु के म? सरी के? मैले सरी भनेको सुनेर ऊ मुसु मुसु हाँस्छिन्। सरीले त पुग्दैन नि ल, सिधै टार्गेट गरेर त्यस्तो संवेदनशील अङ्गमा हान्ने लोला अनि अहिले चाहिँ सरी? नै त्यतिले हुँदैन। ल के गर्नु भन न, तिमीले जे भन्छौ त्यही मान्छु, तर यसरी पछि लाग्न छोड प्लिज। हो साँच्चै जे भने पनि मान्नुहुन्छ? ल त्यसो भए भोलिदेखि हरेक दिन एक हप्तासम्म बानेश्वरको हजुरीको पसलको चिया जेरी र आलु खुवाउनु पर्छ तपाईँले। के न भन्लिन् भन्या त, जाब त्यति नै पो।
त्यो त मेरो पनि मनपर्ने पसल हो। कलेज जाँदा बिहान त्यहीँ रोकेर चिया जेरी अनि आलु खाएर जाने गर्थेँ म। साँच्चै भन्ने हो भने त्यहाँको जस्तो मिठो जेरी र आलु फ्राई त कहाँ पाउँथ्यो र। मैले हत्ता न पत्ता हुन्छ भन्दै त्यहाँबाट टाप कसेँ। ओ मान्छे, कहाँ भागेको? समय भन्नु पर्दैन? म कुद्दै कुद्दै उसलाई बिहान 8 बजे भन्दै कोठातिर लागेँ। फर्केर वापस क्यारम खेल्न थालेँ। काजी अझै पनि मलाई नै जिस्काइरहेको थियो। आफ्नो त पछि लागेको केटीले फर्केर पनि हेर्दैनन्। यहाँ त केटी नै पो पछि लागिरहेको अवस्था छ त। के भन्नु के, तैँले त भाग्यमा नै क लेखेर ल्याएको रहेछस् के? आफ्नो त भाग्यमा पनि ख लेखेको रहेछ भन्दै हाँस्छ काजी। भोलिपल्ट बिहान 7:30 बजे बानेश्वर चोकतिर जानको लागि तयार भएर निस्केँ। ती केटी र म बस्ने घर त्यति टाढा थिएन। त्यही भएर जाँदा सँगै भइहाला कि भनेर म व्हाइट हाउस कलेज हुँदै त्यतैबाट गएँ। नत्र हाम्रो बस्ने ठाउँबाट सजिलो त थापा गाउँ हुँदै जाँदा हुन्छ। केटीसँग सँगै हिँडेर चोकसम्म त कसरी जानु? बिल्ला नै हुन्छ नि होइन, मान्छेले के भन्लान्? म ठ्याक्कै 7:50 हजुरीको पसल पुगेँ। हरेक दिन कलेज जाँदा त्यहाँ पसेर जाने भएकोले पसले पनि राम्ररी चिन्थे नै मलाई। बस्दा बस्दै 8 बज्यो तर उनी आएकी छैनन्। 8:05 भइसक्यो, उनी आएनन्। अब त पक्का पनि आउँदैनन् भन्ने भयो। ढुक्कै भयो मलाई त। मनबाट खुसी हुँदै एउटा चिया अनि जेरी र एउटा आलु गरिदिनु न भन्दै थिए, ठ्याक्कै उनी आइपुगिन्। एक्लै एक्लै चाहिँ खान पाइन्न नि ल, 5 मिनट ढिलोमै मान्छेको विश्वास छैन है। त्यस्तो होइन भन्दै मैले आफ्नो लागि जे अर्डर गरेको थिएँ उसको लागि पनि गरेँ। के दिनमा चाहिँ मामाको घरमा होली खेल्न गएछु नि जस्तो भएको थियो त्यति बेला मलाई। हजुरीको पसलमा बस्नको लागि त्यति धेरै ठाउँ थिएन, त्यही पनि जसोतसो गरेर बसियो। चिया अनि अरू खानेकुरा पनि आइपुग्यो। ओहो, कस्तो मिस गरेको थिएँ क्या मैले यहाँको खानेकुरा भन्न थालिन्। अनि के आफै आएर पैसा तिरेर चाहिँ खान सकिन्न थियो र? मैले पनि प्याच्च दिइहालेँ। फ्रीमा खाना पाउनुको मजा आफैले तिरेर खाए जस्तो हुन्न नि ल। बेशर्मीका साथ त्यसो भन्दै खाइरहेकी थिइन् उनी। गल्ती पनि आफै गर्नु छ अनि उल्टै फ्रीमा खाना पाइन्छ भन्न पनि पाइन्छ? त्यसो भन्दै खाइसकेर उनी उठिन्, म पनि उठेँ। अब त सकियो भनेर म त्यहाँबाट बाहिर निस्केँ। ओ मान्छे, कस्तो होला के, एक्लै एक्लै टाप कस्न लागेको? भनिन् उनले। हजुरीको पसलमा आएर खानेकुरा मात्र भएको होइन हाम्रो, खाइयो सकियो त। अँ खाइयो सकियो, त्यो त मलाई पनि थाहा छ त। अनि के, घर जाने बाटो त एउटै हो त हाम्रो, सँगै जाँदा हुँदैन? फेरि फसादमा पारी मलाई। म अहिले घर जाँदिन, मेरो साथीहरू भेट्नु छ के शङ्खमूलमा, उनीहरूलाई भेटेर मात्र जान्छु। तपाईँको को छ र साथीहरू कलेजको साथी बाहेक? आज कलेज बिदा छ, क्यारम खेल्ने साथीहरू उतै ओह्रालोमै बस्छन्, मामाको छोरो पनि घरमै छ। अनि भेट्ने चाहिँ कसलाई भन्नु त? मा कसम, कसरी थाहा भयो यिनलाई मेरो नाली बेली? अब त्यति भनिसकेपछि अरू के झुट बोल्नु मैले होइन? लुरुक्क परेर बाध्य भएर सँगै घर त जानै पर्ने भयो नि। थापा गाउँ हुँदै जाम ल, मन्दिरको दर्शन पनि हुन्छ बिहान बिहान, दिन पनि राम्रो हुन्छ कि? उसले त्यसो भनेपछि नाई कसरी भन्नु मैले? फेरि मैले नाई भनौँला, अनि मैले नाई भनेपछि उसले केही न केही कुराले त पेलिहाल्छिन्। हुन्छ भन्दै उसकै पछि लागे। मन्दिर पुगेर दर्शन पनि गर्यो अनि घरको बाटो लाग्यो। के माग्नु भयो तपाईँले भनेर उसले सोधिन्। अब मागेको कुरा पनि भन्न पर्ने हो तिमीलाई? कस्तो अप्ठ्यारो मान्छे के तपाईँ, भन्नपर्छ भनेर कसले भन्यो र? सोध्या पो त, तिमीबाट कसरी टाढा हुने त्यो उपाय सिकाइदिनु भनेर भगवान्सँग मागेँ मैले त। ए हो र, मैले सेटिङ मिलाइसकेको छु कि यहाँको भगवान्सँग, जे मागे पनि दिनुहुन्न कि तपाईँलाई? मेरो खिल्ली उडाउँदै हाँसिन् उनी। सेटिङ त डरै रहेछ नि, सेटिङ गर्ने मान्छेको नाम पनि त होला नि होइन भनेर नाम सोधेँ मैले उसको। जुनकिरी भनेर भनिन् उनले। नाम अनुसारको मान्छे भइदिएको भए त कति राम्रो हुन्थ्यो होला भनेको, अहिले यहीँनिर किक दिन्छु पो भन्न थाली केटी त। डेन्जर रहेछ मान्छे त, किक नै उठाइरहेकी थिए। ब्ल्याक बेल्ट भन्दा एक बेल्ट मुनि मात्र हो के म, बच्चुहरूलाई के थाहा? अँ सबै थाहा पाइसकेँ मैले, किक चाहिँ उठाउनु पर्दैन ल। अनि मेरो नाम चाहिँ नसोध्ने हो तिमीले? मैले आफ्नो नाम भन्न लागेको त, उनले त सबै थाहा छ पो भन्छे। नाम राम, काम अहिले केही छैन, ब्याचलर फर्स्ट इयर म्यानेजमेन्ट पढ्दै गरेको, कलेजको क्यारम च्याम्पियन, नेभी सङ्घको सचिव, घर पत्रै मोरङ, एउटा दाई एउटी बहिनी अनि आमा बुवा। मा कसम, यो केटीले मेरो इतिहास कहाँबाट थाहा पाए? म त अचम्मित भएँ। फेरि यसो सोचे, मेरो मामाले भन्नुभयो भन्ने स्योर भयो। खुबै हिरोइन भएको हो तिमी, मामासँग सबै कुरा सोधेपछि त थाहा भइहाल्छ नि। त्यस्तो काम चाहिँ गरिन्न ल,
मलाई कुनै कुराको बारेमा थाहा पाउन छ भने मेहनत म आफै गर्छु नि ल। मेहनत नगरी पाएको फलको के मजा। जुनकिरी नाम त्यसै हो त मेरो, जुन जस्तै चम्किलो पो छु त। ब्ल्याक बेल्ट भन्दा एक बेल्ट मात्र कम हो के फेरि। थाहा पाइसके के कतिपटक भनिरहेको एउटै कुरा। अँ थाहा भएर के भयो त, तपाईँको त जाबो व्हाइट बेल्ट पनि छैन होला। त्यति भन्दै गलल्ल हाँसे ऊ। हो उसको कुरा सही थियो, कराटे सराटे खेल्ने फुर्सद पो कहिले थियो र व्हाइट बेल्ट पाउन। क्यारम खेल्दै फुर्सद थिएन आफूलाई। बिहान हिँडेको छोरो एकै पटक क्यारमको बोरिकले लुगा सेत्तै बनाएर घर आइपुग्थेँ म त। तर मेरो व्हाइट बेल्टको कुरा भन्दा पनि अचम्म त उसले कसरी मेरो बारेमा सबै कुरा थाहा पाई भन्ने भएको थियो। उसले कसरी थाहा पाई भनेर त जान्नै पर्यो नि होइन। मैले सबै कुरा कसरी थाहा पाएँ भनेर अनुहार नै कालो बनाउनु भयो त। के मैले तपाईँको बारेमा जान्न नहुने हो, उसले त्यसो भनेर प्रश्न गर्दा। मैले होइन, तर कसरी थाहा पायो भनेर मनमा नै सोच्या मात्र के। मन हुनुपर्छ, सबै थाहा हुन्छ नि भन्दै दुईटा खुट्टा उचाल्दै उफ्रिँदै छे ऊ। भनेपछि होलीको दिन पहिलो पटकको भेट थिएन है हाम्रो, मैले सोधेँ। तपाईँको लागि पहिलो थियो, मेरो लागि थिएन। बाफ्रे, म चकित भएँ। किन जान्ने मन भएको मेरो बारेमा तिमीलाई। म त्यस्तो फेमस मान्छे पनि होइन, न म बानेश्वरकै ह्यान्डसम केटा हुँ। सबै कुरा लुक्समै अडिएको हुन्छ र, हुँदैन नि। मैले तपाईँलाई पहिलो पटक एक महिना अघि देखेको थिएँ मिन भवन कलेजमा। मेरो फुपूको छोरी पनि त्यहीँ पढ्छ। तपाईँहरूको कलेजको एनुअल फङ्सन थियो के रे, धेरैवटा स्पोर्ट्सहरू भइरहेको थियो। मेरो दिदीले चाहिँ ब्याडमिन्टनमा भाग लिएकी थिए अनि त्यही भएर म गएको थिएँ। हो, मैले तपाईँलाई त्यहीँ देखेको थिएँ पहिलो पटक। तपाईँ त्यहाँको सबै होल स्पोर्ट्सहरू म्यानेज गरिराख्नु भएको थियो। यता कुदिरहेको उता कुदिरहेको सबै कुरा म्यानेज गरिरहेको तपाईँ। त्यहाँ कति पटक खेलाडीहरूलाई चित्त नबुझेर झगडा पनि परिरहेको हुन्थ्यो, तर तपाईँ एउटा पनि टेन्सन नलिई नरिसाई सबै कुरा म्यानेज गरिराख्नु भएको थियो। म कस्तो इम्प्रेस भएको थिएँ के, कस्तो कुल अनि चिल मान्छे भन्ने लागेको थियो। त्यहीँनिर ब्याडमिन्टन गेम भएको बेला तपाईँको टिमको भलिबलको म्याच पनि थियो। म आफ्नो दिदीको गेम हेर्नुको साटो तपाईँको गेम हेरेर तपाईँको लागि चियर गरिरहेको थिएँ। जुनकिरीले त्यसो भनिरहँदा अब चाहिँ म इमोसनल भएँ। मेरो बारेमा यस्तो धेरै कुरा नोटिस गरेर, मेरो बारेमा जानेर, मलाई यस्तो महत्त्व दिएको देखेर म अलिक भावुक भएँ। रुन लाग्नु भएको हो भनिन् उसले। होइन के, जे पाए त्यही भनेर टारिदिएँ मैले। अनि अरू सुन्नु ल, त्यही कलेजमा तपाईँको बारेमा सोधेँ कि तपाईँको क्लासमेटलाई सवितालाई, उसले त केही बाँकी नराखी सबै कुरा भने कि मलाई। सविता मेरो एकदम मिल्ने क्लासमेट, उसको घाँटीमा केही कुरा अडिँदैनथ्यो। म त्यो सुनेर हाँसी मात्र रहेँ। भनेपछि होलीमा लोला लागेर रिसाएर मेरो पछि लागेको त होइन रहेछौ नि। लोलाले हानेकोमा त म खुसी चाहिँ भएको थिएँ के। तपाईँको मामाको घर त्यो हो भन्ने थाहा थियो मलाई। तपाईँको मामाले पनि मलाई चिन्नुहुन्छ, तर म कहिले गएको थिइनँ। तपाईँ होली खेल्न त्यहाँ आउनुहुन्छ जस्तो लागेको पनि थिएन मलाई त। मलाई त तपाईँसँग बोल्ने बहाना मात्र चाहिएको थियो। बहाना तपाईँले नै क्रिएट गरिदिनु भयो। तपाईँ बस्ने घरको पसलमा त म कति गएको छु तपाईँलाई देख्छु कि भनेर। उनले ती सबै कुरा भनिरहँदा म सोचमा परिरहेको थिएँ। कोही पनि केटी मान्छेले केटाको लागि यस्तो गरेको सुनेको थिइनँ मैले। प्रायः केटा नै केटीको पछि लागेको सुनेको थिएँ मैले। मैले त पत्याउनै सकिरहेको थिइनँ। त्यस्तो सुन्दर केटीले मसँग बोल्न र भेट्नलाई यस्तो गरेको भन्दा म अझै पनि विश्वास गर्न सकिरहेको थिइनँ। एउटा प्रश्न सोधु भने जुनकिरीलाई मैले। एउटा मात्र के, दुइटै सोध्नु न भनेर हाँसिन् उनी। म नै किन जुनकिरी, मेरो प्रश्न थियो उनको लागि। त्यो त मलाई पनि थाहा छैन, तपाईँ नै किन भनेर। त्यो दिन तपाईँको कलेजमा तपाईँलाई देख्छु अनि तपाईँबाट इम्प्रेस हुन्छु भन्ने सोचेर गएकै थिइनँ म। आफै त्यस्तो भयो त्यो दिन। कुरा गर्दा गर्दै घर पुगेको थाहा पनि भएन। उसको घरभन्दा पहिला म डेरामा बस्ने घर थियो। भोलि बिहान 8 बजे आइपुग्छु है भन्दै हाँसेर उनी गइन्। म अचम्मित भइरहेँ। त्यस बेलुका मैले पसले दाईसँग उनको बारेमा सबै जानकारी लिएँ। कुनै पनि टोलको मान्छेको बारेमा जानकारी लिनु छ भने त्यहाँको पसले भन्दा उपयुक्त मान्छे अरू को होला र, होइन। पसले दाईबाट थाहा पाएँ उनी त्यही लोकल राणाकी छोरी रहेछन्। एउटा मात्र छोरी अनि दुईटा छोरा भएका सम्पन्न राणा परिवारकी छोरी। भोलिपटक बिहान हजुरीको पसलमा 15 मिनट ढिला पुगेँ म। जुनकिरी त्यहाँ आएर बसिरहेकी रहेछन्। त्यो दिन म खास बोल्ने मुडमै थिइनँ। जुनकिरीले सबै कुरा अर्डर गरिसकेकी रहेछन्। हिजो म 5 मिनट ढिला भएको थिएँ, आज तपाईँ 15 मिनट, भनेपछि भोलि म 30 मिनट ढिला आउनु हो। मलाई देखेर मुस्कुराउँदै बोलिरहेकी थिइन् उनी। चिया अनि जेरी खाइसकेर दुवैजना बाहिर निस्क्यौँ। म खासै केही नबोलेको देखेर जुनकिरीले सोधिन्,
सन्चो छैन हो तपाईलाई, बोल्न मन गर्नु भएन, अनुहार पनि उज्यालो छैन। त्यस्तो केही होइन जुनकिरी, सबै ठिक छ भनेर भने मैले। नाइ, म झुट त चाँडै पक्रिन्छु, तपाईँको अनुहारले भनिरहेको छ केही न केही त पक्कै भएको छ भनेर। तपाईँले नभनुन्जेल म यहाँबाट कहीँ जान्न। हामी भोलि नभेटौँ झुन्किरी, यो हजुरीको पसलमा आएर भेट्ने अनि खानेकुरा सबै आजसम्म मात्र। मेरो मुखबाट एक्कासी त्यस्तो रुखो शब्द निस्किएको झुन्किरीले विश्वास पनि गर्न सकिनन्। किन, हामी दुईजना भेट्नु गलत हो, भेट्नै नहुने भन्ने कहाँ लेख्या छ भन्नु त, उनले प्रश्न गरिन्। अँ छ, लेख्या छ झुन्किरी, हामी दुईजनाले भेट्न हुँदैन, स्पेसल्ली तिमीले मलाई त भेट्नै हुँदैन, टाढै बस मबाट। बस्दिनँ टाढा, तपाईँले भनेर नजिक आउने अनि तपाईँले भनेर टाढा जाने हो म। तपाईँले भनेर तपाईँको पछि लागेको थिइनँ नि, मेरो मनले भन्यो अनि पछि लागे। त्यो मनलाई भनिदेऊ मेरो पछि नलाग्नु भनेर झुन्किरी। भन्दिनँ म, आउनु मेरो मनभित्र छिरेर तपाईँ आफैले भनिदिनु। के बच्चा जस्तो कुरा गरेको झुन्किरी, हेर मेरो कुरा सुन सम्झ अनि बुझ, हामी भोलिबाट भेट्दैनौ, बस तिमी त्यति बुझ भनेर म त्यहाँबाट थापा गाउँको बाटोतिर लागे। उनी मेरो पछि पछि आइरहेकी थिइन्। कहाँ भाग्नुहुन्छ भन्नु त, अनि किन भाग्नु भएको मबाट, दुई दिन पनि भएको छैन भेटेको, त्यस्तो मैले के गरेर भाग्न लाग्नु भएको, उनी रोएको जस्तो आवाज निकाल्दै बोल्दै मसँगै हिँडिरहेकी थिइन्। यो गलत हो झुन्किरी, गलत हो यो, म टक्क रोकिएर उसको कुममा हात राखेर उसको आँखामा हेरेर भनिरहेको थिएँ, यो गलत हो, अर्काको आँखामा हेरेर यस्तो झुट नबोल्नु राम तपाईँ, आई लभ यु राम, ल भनिदिनु मेरो मनलाई यो आई लभ यु पनि गलत हो भनेर। मैले केही भन्न सकिनँ, उनले जे नभनुन् भन्ने थियो त्यही भनिन्। हर्ट हुन्छौ तिमी झुन्किरी, यस्तो नगर, अनि यो ठिक पनि होइन। के ठिक होइन भन्नु त, मैले तपाईँलाई मन पराउनु माया गर्नु ठिक होइन, त्यो तपाईँले डिसाइड गर्ने कि मैले, बरु तपाईँ चाहिँ आफू डिसाइड गर्नु कि तपाईँ के गर्नुहुन्छ भनेर। म केही गर्दिनँ झुन्किरी, र मैले गर्न पनि मिल्दैन। किन मिल्दैन राम, के म राम्री छैन, कुरा राम्री नराम्रीको होइन झुन्किरी। अनि के त भन्नु न, तपाईँको गर्लफ्रेन्ड छ हो, तपाईँको गर्लफ्रेन्ड छ, उसले यसरी एकहोर गरिरहन् गर्लफ्रेन्ड छ भन्ने प्रश्न सोधेर। मैले तिम्रो यो प्रश्नको उत्तर दिएँ भने तिम्रो मन टुक्रा टुक्रा हुन्छ झुन्किरी। हुँदैन, केही हुँदैन, म सुन्न सक्छु भनेर जिद्दी गरिरहन्। सक्छौ साँच्चै सुन्न सक्छौ झुन्किरी, तर पछि गएर मलाई केही दोष दिन पाउँदैन है, ल सुन, के थाहा छ मेरो बारेमा तिमीलाई, एक महिना अघि मलाई देख्यो, मबाट इम्प्रेस भयो अनि सकियो, त्यति इनफ भयो तिमीलाई मसँग माया बस्न, त्यो हुनै सक्दैन झुन्किरी। राम, मैले तपाईँलाई माया गर्ने नगर्ने डिसिजन त्यो मेरो भयो, मान्छे मन पर्न एक महिना होइन एक दिन पनि काफी छ, एक दिन त के एक घन्टामा पनि मान्छे मन पर्न सक्छ, यही मान्छे हो मेरो लागि भनेर निर्णय गर्न कति समय पनि लाग्दैन, मलाई पनि त्यही भयो झुन्किरी, त्यति सजिलो छैन, तर फेरि यो सबै कुरा गरेर के फाइदा छ र, न मैले तिमीलाई मन पराउन मिल्छ न मैले तिमीलाई मन दिन मिल्छ, किन राम, म त्यस्तो अयोग्य छु र, तिमी अयोग्य छैनौ झुन्किरी, म चाहिँ तिम्रो हुन सक्दिनँ, मेरो अलरेडी गर्लफ्रेन्ड छ। झुन्किरी मेरो जवाफ सुनेर एकछिन शून्य हुन्छन्, अनि तपाईँको गर्लफ्रेन्ड छ भनेर त म विश्वास पनि गर्न सक्दिनँ भनिन्। तिमीले विश्वास गरेर अनि नगरेर हुने हो र, छ त छ, छ भने खोइ त कल गर्नुभएको, भेट्न जानुभएको, सधैँ तपाईँलाई एक्लै देख्छु, किन मेरो मुखमै यस्तो झुट बोल्नुहुन्छ राम, कस्तो कुरा गरेको झुन्किरी, के सधैँ भेट्यो भने अनि सधैँ कल गरिरह्यो भने मात्र गर्लफ्रेन्ड छ भन्ने हुन्छ, के थाहा मलाई देखाउन मन नलागेको हो कि, म आफ्नो गर्लफ्रेन्डलाई गोप्य पो राख्न चाहन्छु कि, हेर्नु यस्तो कुरा चाहिँ घाममा सुकाउनु ल, नचाहिने गफ नहान्नु मलाई, ल त्यसो भए मेरो टाउकोमा हात राखेर कसम खानु अनि मात्र म मान्छु, तपाईँले कसम खानु भयो भने म आजबाट तपाईँको सामु पनि पर्दिनँ, यस्तो बच्चा जस्तो कुरा नगर झुन्किरी, कसमको विश्वास लाग्दैन मलाई, कसम खाए पनि नखाए पनि सत्य कुरा यही हो कि मेरो लाइफमा कोही छ, म त्यसो भनेर त्यहाँबाट अघि बढ्न खोजेँ, उनले मेरो बाटो छेकिन्, कसम नखाई त म यहाँबाट जानै दिन्न, बरु म यहीँ बाटोमै सुतिदिन्छु कि त मलाई नागेर जानु, झुन्किरी के भनेको के यस्तो भने नि, मलाई कसमको विश्वास लाग्दैन, मैले जति भने पनि उनले विश्वास गर्न मानिनन्, अनि जबरजस्ती मेरो हात तानेको तानै गरिन्। म नाइ झुन्किरी यस्तो नचाहिने काम नगर भनिरहेको थिएँ,
उनले जबरजस्ती गरेर मेरो दाहिने हात आफ्नो टाउकोमा पुर्याइन्। ल अब भन्नु तपाईँको गर्लफ्रेन्ड छ भनेर। म चुपचाप बसिरहेँ, केही बोलिनँ। देख्नुभयो मैले भनिरहेको थिएँ त छैन भनेर, झुट किन बोल्नुहुन्छ भनेर उनले भनिरहेकी थिइन्। मैले एक्कासी छ जुनकिरी छ, मेरो गर्लफ्रेन्ड छ भनेर भने। मैले अचानक उनलाई त्यही जवाफ दिएँ उसको टाउकोमा हात राखेर। उनले मेरो हात फुत्त फ्याँकेर त्यही बाटोमा थचक्क बसिन्। म उनलाई उठाउन आफ्नो हात दिँदै थिएँ। उनले नदेखाउनु आफ्नो मुख कहिले पनि भनिन्। त्यही पनि म जुनकिरी तिमी बुझन भनिरहेको थिएँ, उनले सुन्न चाहिनन्। जानु यहाँबाट, मलाई आफ्नो अनुहार कहिले पनि नदेखाउनु भनेर भनिरहिन्। म बिस्तारै बिस्तारै अघि बढेँ। फर्केर उनलाई हेर्दै अघि बढिरहेको थिएँ। उनी त्यहीँ बसेर आफ्नो दुईटा हातले मुख छोपिरहेकी थिइन्। मलाई थाहा भएन उनी रोइरहेकी थिइन् कि के गरिरहेकी थिइन्। म सरासर कोठामा पुगेँ। पसले साउजीले के हो खुबै लभ नै परे कि के हो भनेर जिस्काउँदै थिए। म उनलाई वास्ता नगरी कोठामा गएँ। होलीको दिन उनलाई लोला हानिसकेर त्यो पसलमा क्यारम खेल्न नगएको भए पनि आज यो सब हुँदैनथ्यो। जुनकिरीसँग भेटघाट नै हुँदैनथ्यो। मलाई त पसले दाईसँग पो रिस उठ्न थाल्यो। म त्यही दिउँसो आफ्नो झोला बाँधेर नयाँ बानेश्वरमा पानी ट्याङ्किनेर घर भएको मेरो साथी नरेशकोमा गएँ। त्यो उसको घर त थिएन, ऊ पनि भाडामै बस्थ्यो। त्यो घरको घरबेटीको छोरो पनि हाम्रै क्लासमेट थियो, खासै बोल्दैनथ्यो, अप्ठ्यारो मान्छे थियो, सान नै बेसी दिन्थ्यो, आडबाङ्गे भन्ने नाम राखेको थियौँ हामीले। म नरेशको कोठामा पुगेँ। ऊ वाई वाई चाउचाउ पकाउन लागेको रहेछ। टाइममै पो आएछु भन्दै खाटमा बसेँ म। एउटै कोठामा, किचन पनि त्यहीँ, सुत्ने पनि त्यहीँ। विद्यार्थी जीवनमा त्यही त हो, धेरै भाडा पनि तिर्न सकिन्नथ्यो। म वास्तवमा जुनकिरीबाट केही समय टाढा हुनु पर्यो भनेर नरेशकोमा आएको थिएँ। बानेश्वर नै भए पनि त्यत्रो हजारौँ घर गल्लीहरूमा उनले कसरी मलाई पत्ता लगाउन सक्थिन् र? होइन, झोला नै बोकेर आइछस् त केटा, टाढै हिँड्न लागिस् कि के हो भनेर सोधेँ नरेशले। टाढा कहाँ हुनु, तेरोमै आएको एक दुई दिन बस्नलाई भनेर भने मैले। महाकसम, यही एउटा खाटमा म आफै सुत्नलाई गाह्रो हुन्छ, अब तँ पनि आइपुगिस्, यही चिसो भुइँमा सुत्ने भए ठिक छ भन्न लाग्यो नरेश। बाले भनी भुइँमै भए पनि सुतिन्छ भनेको, ऊ हाँस्दै तेरो दिमाग चाटेको भन्न थाल्यो। झापाको नरेश, उसको बोली पनि उतैको जस्तो ठेठ थियो। ऊ बेसी पूर्वेली स्ल्याङ वर्डहरू प्रयोग गर्थ्यो। बेलुका रमेशले बानेश्वर चोक जाने हो भन्दै थियो, मैले मानिन। नयाँ बानेश्वरभरिका मान्छेहरूको साग सब्जी किन्ने ठाउँ त्यही पानी ट्याङ्किनेरको चोक थियो। जुनकिरी टुप्लुक्क देखा परिन् भने के हुन्छ भन्ने सोचेर मैले जान मानिन। नरेश आफै गएर साग अनि दुई पाउ कुखुराको मासु लिएर आएछ। साथीको लागि त यति गर्नै पर्यो नि भन्दै एउटा सानो खुकुरी रम पनि गोजीबाट निकाल्यो। त्यो रात मस्त कुखुराको मासु र तातो पानी हालेर खुकुरी रम खाइयो। नरेश मातेर टुल भयो। मा कसम, यो घरबेटीको छोरी त उडाउने हो भन्न थाल्यो। बिस्तारै बोल्न नरेश, अहिले तेरो बाजेले सुन्यो भने राति नै लात हानेर निकाल्छ भनेको, हुनेवाला ज्वाइँलाई यत्तिकै निकाल्न पाइन्छ? यो घर पनि मेरो हुन्छ बिस्तारै, मैले त पुरै प्लान फिट गरिसकेको छु भन्दै बोल्दा बोल्दै ऊ ओछ्यानमै ढल्यो अनि भोस भएर निधायो। म उसैको साइडमा कोल्टे परेर सुतेँ। भोलिपटक बिहान अलिक अबेर नै उठेँ म। उठेर यसो हेरेको, नरेश छेउमा थिएन। छेउमा एउटा कागजको टुक्रामा नरेशले नोट छोडेर गएको रहेछ। तँलाई उठाउन मन लागेन, मजाले सुत, आज क्लासमा पढाएको सबै नोट लिएर आउँछु भनेर लेखेको रहेछ। जे होस्, साथी चाहिँ मेरो कायदाको थियो। साथी त रहेछ त, अनि होली किन साथीसँग नखेलेको भन्नुहोला तपाईँहरूले। साथी छ नि, तर होलीमा त ऊ झापा गएको थियो नि त। उठेर एउटा भाँडो बसाएर चिया बनाउन थाले। चिया पिउँदै छेउमा रहेको रायोको साग काट्न थाले। साथीले अब नोट पनि लिएर आउँछु भन्या छ, त्यो आउँदा खाना बनाएर रेडी राख्दा त पक्का पनि खुसी हुन्छ केटो भनेर खाना बनाउन थाले। साथी आएपछि सँगै खाना खानु पर्यो भनेर नरेशलाई कुरेर बसेँ। साथीले कलेजबाट नोट लिएर आउला भनेको त मैले सोच्दै नसोचेको कुरा लिएर आएछ। जुनकिरी हो, जुनकिरीलाई साथै लिएर आएछ। झस्याङ्ग भए म त, सोच्दै नसोचेको मान्छेलाई देखेर सातो गयो मेरो त। जुनकिरी रिसले रातो भएर ढोकामा उभिरहेकी थिइन्। कोठाभित्र आउन मानिन। नरेश किच्च दाँत देखाउँदै कोठामा आयो। यस्तो ज्यादो केटी मैले देखेको छैन कसम केटा, बिहानदेखि कलेजको क्यान्टिनमा कुरेको कुरै थिए, सवितालाई भेटेर रुन मात्र खोजिन। अनि तँलाई थाहा छँदैछ नि सविताको बानी, घाँटीको किल्किले पहिले घाममा सुकाइहालेकी छे, सबै भनिदिइहालिनी। तँ किन आइनस् भनेर सविताले सोधेकी थिए मलाई, मैले मेरोमा सुतिरहेको छ भनेको थिएँ,
अनि त सकिगो नि, फाँक भइगो नि, अनि त यी नानी मेरो पछि पछि लागेर यहीँसम्म आइन्, कडा रहेछन् नि। सबै कुरा बेली विस्तार लायो नरेशले। त्योसँग म के रिसाउनु, म झुरुक्क उठेर त्यहाँबाट बाहिर गएँ। जुनकिरी मेरो पछि पछि आइरहेकी थिइन्। नरेश बस्ने घरबाट दायाँ मोडिएपछि ठ्याक्क बाटोको मोडमा देब्रेपट्टि एउटा किराना पसल थियो। त्यही पसलको छेउमा उभिएँ। ऊ मेरो अगाडि आएर उभिन्। म उसलाई हेर्न सकिरहेको थिइनँ। ऊ रिसले मलाई एकरो हेरिरहेकी थिए। हामी दुईजनामा को पहिला बोल्छ जस्तो भएको थियो। कसम त खतरा खानुभएको है, यत्रो ढाडे मान्छे भएर झुटो कसम खान लाज लाग्दैन? ऊ एक्कासी बोली। मैले कहिले झुटो कसम खाएँ? न्याउरो स्वरले जवाफ दिएँ मैले। ए उल्टै ठुला कुरा, झुटो कसम नखाएको भए किन भागेको? भागेर पनि कहाँ आएको के बाटो पारी? अनि के दिमाग छैन अलिकति पनि? तपाईँ कहाँ हुनुहुन्छ भनेर पत्ता लगाउन कति गाह्रो छ र? ऊ रिसले भुतभुताइरहेकी थिए। तिमी जाऊ जुनकिरी, बेकारमा आफ्नो समय खेर फालिरहेको छौ तिमीले भनेर भने मैले। मैले समय खेर फाले कि तपाईँले? एउटा साँचो बोल्न नसक्ने मान्छेले त नबोले पनि हुन्छ के? थाहा पाउन सक्दिनँ र म। तपाईँको पसले दाइले सबै कुरा ओकलिसके हिजो राति। म त्यही पसलमा गएको थिएँ हिजो नै तपाईँसँग कुरा गरौँ भनेर। तपाईँ भागिसक्नु भएको रहेछ, भगौडा नै पर्नुभयो। अनि मैले तपाईँको प्यारो पसले दाइलाई राख्ती पारेँ। उनले सबै कुरा भनिहालेँ। ब्रेकअप भएको एक वर्ष भइसकेको रहेछ, अनि मसँग चाहिँ किन झुट बोल्नु भएको? उनले त्यसो भनिरहँदा म चुप लागेर बसिरहेँ। मौन नै थिएँ म। बोल्नु न के प्लिज, नबोलेर जितिन्छ भन्ने सोच्नु भएको भनेर उनले मलाई झकझकाइरहन्। जुनकिरी, माया भन्ने शब्दबाट विश्वास उठिसकेको छ मेरो। एकपटक नराम्ररी धोका पाएको छु मैले। त्यसको मतलब यो होइन कि म केटी जातिलाई विश्वास गर्दिनँ। गर्छु। मेरो आमा बहिनी सबैजना केटी नै त हो, किन नगर्नु? तर माया भन्ने कुराबाट चाहिँ म टाढै बस्न चाहन्छु जुनकिरी। राम, एउटी केटीले त्यस्तो गर्यो भनेर अरूले पनि त्यस्तो गर्छन् भन्ने हुन्छ त? उसको गल्तीको सजाय मलाई किन भन्नु त? मेरो के गल्ती छ? गल्ती तिम्रो छैन जुनकिरी, गल्ती मेरो छ। दीक्षा थियो त्यो केटीको नाम। त्यही मेरो घर छेउकी, उतै पूर्वकी। यस्तो माया गर्थे नि त्यसलाई, तिमीलाई कसरी बयान गरेर देखाउँ जुनकिरी? उसलाई छोड्न नसकेर काठमाडौँ पढ्न आउन पनि मानेको थिइनँ म त। उसैले हौसला दिएकोले यहाँ आएको थिएँ। यहाँ आएको दुई महिनामा उसले मलाई एक शब्द नभनी मलाई छोडेर अन्तै माया गाँसे। दोष त मेरो थियो नि जुनकिरी, त्यस्तो माया जो गरे उसलाई। राम, तपाईँको भाग्यमा लेखेको थिएन त्यो केटी। हेर्नु, भाग्यमा जे लेखेको हुन्छ नि त्यही मात्र सफल हुन्छ, लेखेको छैन भने जति गरे पनि साथ रहँदैन। त्यो एउटा नराम्रो सपना थियो भनेर भुल्दिनु। भुलिसकेको छु जुनकिरी, तर मलाई यो माया भन्ने शब्दबाट मात्र टाढा बस्न मन लाग्छ। अनि त्यति मात्र होइन जुनकिरी, तिमी आफूलाई हेर अनि मलाई हेर। तिमी कसकी छोरी अनि म कसको? तिमी राणा परिवारकी छोरी हौ जुनकिरी, म एउटा गाउँको कोही न कोहीको छोरो। हाम्रो लेभल पनि त मिल्नु पर्यो। तिम्रो परिवारले तिमी म जस्तो एउटा नाथे केटोसँग सङ्गत गरिरहेको छौ भन्ने थाहा पाए भने नि तिमीलाई घरबाट बाहिर निस्किन पनि दिँदैनन्। के भन्नुभएको राम तपाईँले? राणा शासन त 2007 सालमै सकिएको त। त्यो बेलाको राणाहरू र अहिलेको राणाहरूमा आकाश पातालको फरक छ। अनि म राणा भएर तपाईँ को भएर के फरक पर्छ? हामी सबै एउटै होइन, एउटै मान्छे जाति होइन? अनि सुन्नु, मेरो घरमा नि सबैजना एकदम बुझ्ने हुनुहुन्छ। मेरो बाबाले नि आफ्नी छोरीले जोसँग माया गर्छ उसैलाई सहर्ष स्वीकार्नुहुन्छ। मेरो खुसी भनेको नि मेरो परिवारको खुसी हो। जुनकिरी, तिमीले जे भन, यस्तो कुरा फिल्ममा हेर्दा अनि रेडियोमा सुन्दा मात्र राम्रो लाग्छ। सत्यता अर्कै हुन्छ, अनि छ नि सत्य तितो हुन्छ। सत्य यही हो कि तिम्रो र मेरो मेल हुन सक्दैन जुनकिरी। बार बार भनिरहेको छु राम मैले तपाईँलाई, तपाईँ सबै कुराको निर्णय नगर्नु न भनेर। तपाईँको मनमा के छ त्यही मात्र भन्नु न। मेरो मनमा के छ, मेरो परिवारले के सोध्छन्, तपाईँले किन निर्णय लिनुहुन्छ? हामी त्यहाँ उभिएर कुरा गरेको झन्डै 30 मिनट भइसकेको थियो। जुनकिरीलाई मैले जति सम्झाए पनि उसले आफ्नो जिद्दी छोडेकी थिइनन्। म उनलाई सम्झाउन सकिरहेको थिइनँ। सायद मेरो कुरा सुन्दा सुन्दै उसलाई इरिटेट भइसकेको थियो के रे, अब ऊ रिसाउन थालिन्। ठिक छ त्यसो भए, आज अहिलेबाट म तपाईँको नजरबाट टाढा हुन्छु। म हुँदिनँ नि, अनि मात्र तपाईँले मेरो महत्त्व थाहा पाउनुहुन्छ, बुझ्नुभयो? खोजे पनि भेट्नुहुन्न तपाईँले मलाई। उनी त्यति भनेर त्यहाँबाट पछाडि नफर्की सरासर चोकतिर लागिन्। म नरेशको कोठामा नगई आफ्नो कोठातिर गएँ। पसले साउजी पसलमै थिए। साउजी, घाँटीमा केही अडिन्न है भनेर रिसाएँ साउजीसँग।
अडिन्थ्यो नि भाइ, त्यो केटीले त सिधै बाउ ल्याएर पसल नै बन्द गराउन सक्छु भनेर धम्की दिई, अनि त्यस्तो भनेपछि के गर्नु भन्नै पर्यो नि। म मुसु मुसु हाँस्दै कोठामा गएँ। भोलिपल्ट बिहान उठेर म थापा गाउँको मन्दिर दर्शन गरेर कलेज गएँ। कलेजमा नरेशलाई गेटमै भेटेँ। झोला पनि लिन आइनस् त हिजो, सात त लगेकी क्या हो त्यो केटीले। काठमाडौँको केटीहरू त झापाको भन्दा पनि डेन्जर हुँदो रहेछन् केटा। हिजो त बाटोमा नि मैले रामसँग के काम छ भनेको, जे काम भए पनि तपाईँलाई के चासो भनेर ठाडै जवाब दिन्छे त। भन्न के भयो हिजो राति। जिद्दी नगर्न नरेश, केही भएन के, तैँले सुन्न खोजेको जस्तो त झन् केही भएन। हो र, तँ लास्टै सुक्खा भइस यार, तेरो जिन्दगीमा अलिक मसला चाहिएको छ भन्न थाले नरेश। परेको छैन मसला, मलाई सादा नै ठिक छ। मोरङतिरको मान्छेहरू त लास्टै बोरिङ हुन्छ भन्दै क्यान्टिनतिर गयो नरेश। म क्लासमा गएँ। सविताले परेबाट सरी भनिरहेकी थिए। कलेज सकेर दिउँसै घर फर्केँ। पसले साउजी क्यारम खेल्नमा व्यस्त थिए। कोठामा गएर खाना पकाउन पनि मन लागेन। खै कस्तो मनभित्रै खुल्दुली भएर बेचैन भएको जस्तो भएको थियो। जुनकिरीले गरेर त होइन होला नि है, तिनचोटि त भेटेको, किन त्यस्तो हुन्थ्यो र भन्दै आफ्नो मनलाई इन्कार गरेर खाटमै पल्टिएँ। कस्तो खटपटी भयो भने, चोकमा गएर केही खानु पर्यो भनेर कोठाबाट निस्केको एक्कासी जुनकिरीको घर भएकोतिर पो जान मन लाग्यो। मलाई एक्कासी के भइरहेको थियो कुन्नी, दिमागले चोकतिर जा भन्छ, मनले जुनकिरीको घरतिर जा भन्छ, कसको सुन्नु कसको इन्कार गर्नु के। यो पालि मैले मनकै सुने, किनकि मन बेचैन भएको थियो, शान्त त पार्नै पर्यो नि होइन। सरासर उसको घरको बाटो गएँ। उसको घरतिर नहेरी त्यहाँबाट अगाडि गएँ। उसको घर नियरको माछा पसलमा गएर रोकिएँ। के गरौँ गरौँ, फेरि फर्केर आएँ अनि उसको घरकै बाटोबाट गएँ। तर उसको घरतिर हेर्ने आँट आएन। अब त भएन, बेजेत नै हुन्छ भनेर घरतिर जान लागेको थिएँ। एक्कासी एकजना केटाले बोलायो। ओ, हुन नसकेको भिनाजु भनेर पो बोलाउँछ। यसो फर्केर हेरेको त उसैको भाइ रहेछ, मेरो पछि पछि आइरहेको थियो। दिदीलाई हेर्न मन लागेर पनि के टाउको हाम्रो घरतिर नफर्काएको। उसले त्यसो भनेपछि त म के भनौँ भनौँ, आजकलको बच्चाहरूलाई के भन्ने है। मैले पनि सोधिहालेँ, दिदी घरमा छैन र। छैन, खै कता गई गई, हाम्रो दिदी हराई भने त दोष त तपाईँलाई लाग्छ होला नि पो भन्न थाले त्यो केटो त। अनुहार देखाउँदिन भन्थिन्, साँच्चै नै गइछन् उनी त। मलाई आफैदेखि रिस उठ्न थाल्यो। हुन पनि जुनकिरीको के गल्ती थियो र, मायामा धोका मैले पाएको थिएँ। जुनकिरीले त बस आफ्नो मायाको प्रस्ताव त राखेकी थिइन् नि मलाई। मैले उसको माया नबुझे पनि उसको मायाको कदर गर्नु पर्थ्यो, जुन मैले गरिनँ। उनको मन दुखाएँ मैले। म न्याउरो भएर अगाडि बढ्न लागेको थिएँ। नरुनु के भन्दै जुनकिरीको भाइ मेरो छेउमा आयो। दिदी कोठामै छ के, तपाईँ आयो भने यहाँ छैन भन्नु भनेकी छे मलाई। मलाई हाँस्न आयो त्यो कुरा सुनेर। जाऊ न, दिदीलाई गएर बोलाइदेऊ, एकपटक झ्यालबाट मलाई हेर्नु भन्देऊ न भनेर उसको भाइलाई भनेको। 50 रुपियाँ दिने भए मात्र पो भन्छ त फुच्चे। उसले पनि मौकाको फाइदा उठाइहाल्यो। के गर्ने, दिनै पर्यो नि होइन। 50 रुपियाँ दिएपछि ऊ कुद्दिएर घरमाथि गयो। ऊ गएपछि मैले झ्यालमा हेरेको, कोही आएन। 5 मिनटपछि फेरि उसैको भाइ आयो। स्वाँ स्वाँ गर्दै थियो। दिदीले भनेको, कट्टी रे तपाईँसँग, दिदी भाइ त उस्तै रहेछन् भन्ने लाग्यो, बच्चा जस्तै। फेरि 50 रुपियाँ दिँदै भने दिदीलाई भन्देऊ, उसले राखेको प्रस्ताव मैले स्वीकार गरेँ भनेर। हुन्छ भनेर ऊ कुद्दै गयो। गएको एकैछिनमा झ्यालको पर्दा खुल्यो। झ्यालबाट आफ्नो अनुहार देखाउँदै जुनकिरीले कट्टी भनेर इसारा दिइन्। म उसलाई हेरेर हाँस्दै त्यहाँबाट कोठामा फर्केँ। अघिसम्म लागेको भोक पनि हराएछ के रे। म घरनिएरको हामीले पहिलोपटक एकान्तमा भेटेको ग्राउन्डमा गएँ। अचम्म लाग्यो आफैदेखि आज मलाई। हिजोसम्म नाइ नाइ भनेर इन्कार गरिरहेको मैले उसको मायालाई स्वीकार गरेको थिएँ। त्यो पनि उसको भाइ मार्फत, फिल्मी पारा भएको थियो। म त्यो ग्राउन्डमा बसेर मनको खयाली पुलाउ पकाउँदै मुसु मुसु हाँस्दै गर्दा जुनकिरी ठ्याक्क देखा परिन्। आज जुनकिरी दिउँसै देखा परेकी थिइन्। मैले आज उनलाई भिन्नै देखेको थिएँ। सायद हिजोसम्म यस्तो मनको नजरले नहेरेको भएर होला। आज कस्तो उनी आफ्नै जस्तो लागेको थियो। उनी आइन् अनि मेरो अगाडि आएर उभिन्। उनको बानी साइडमा बस्ने थिएन, उनी फेस टु फेस हुन मन पराउँथिन्। उनको मुहारमा मुस्कान होला, कुद्दै कुद्दै आएर आई लभ यु भन्छन् भन्ने सोचेको, ऊ त ठुस्स परेर पो आएकी थिइन्। मेरो सामु आएर चुप लागेर बसिन्। रिसाएको तिमी, सरी ल भने मैले। ऊ केही बोलिनन्। तिम्रो मायालाई मैले चाँडै बुझ्न सकिनँ जुनकिरी, अरूको गल्तीको दोष तिमी माथि थोपारे मैले, त्यो गर्नुहुन्न थियो मैले,
तिम्रो मन साफ छ, मनमा पाप छैन। तिमी जस्तो मान्छेको मन दुखाउनु हुँदैन थियो मैले जुनकेरी, मलाई माफ गरिदेऊ ल। मैले त्यसो भनिरहेको थिएँ, ऊ चुप लागेर सुनि मात्र रहेको थिइन्। केही रियाक्सन पनि दिएको थिएनन् उनले। के भयो जुनकिरी भनेर सोधेको, मेरो त बोयफ्रेन्ड पो छ भन्छन्। मा कसम, फेरि यो कुन ट्विस्ट हो? भर्खर त उसको माया स्वीकारेको छु, भर्खर बोयफ्रेन्ड छ भनेर समाचार दिन्छन्। के भनेको जुनकिरी तिमीले, हिजोको आज कसरी बोयफ्रेन्ड हुन्छ मान्छेको? फुत्त आकाशबाट खस्यो कि धरतीबाट निस्कियो भनेको। उनी आफ्नो हाँसो थाम्न नसकेर गलल्ल हाँसिन्। तपाईँले दुःख दिन मिल्छ भने मैले मिल्दैन? के गर्नु, मैले हाँसो थाम्न सकिनँ र पो, नत्र एक दिनसम्म दुःख दिने मन थियो कि चटकी भनेर भनिन्। नाटक गर्न त मलाई भन्दा तिमीलाई बेसी आउँदो रहेछ है भनेको। त्यस्तो नाटक गर्न त तपाईँले पिएचडी गरेको छ भनेर मेरो नजिकै आइन्। अनि स्वीकारे भनेर पुग्छ र? त्यही पनि त्यो भनेको त मैले सुनेको पनि छैन भन्न थालिन्। मनको कुरा मनले थाहा पायो होला नि त जुनकिरी भनेको। हजुरले मेरो मनभित्रै छिरेर भन्नु न त, अनि थाहा पाउँछ मेरो मनले भनेर उत्तर दिइन्। बिच बाटोमा प्रपोज गरेको छु कि मैले तपाईँलाई, त्यति त मैले पनि डिजर्भ गर्छु होला नि भन्दै मसिनो स्वर गरेर मेरो मुख नजिकै आइन्। उनी यस्तो नजिक आएकी थिइन् कि मैले उनको सास पनि महसुस गर्न सक्थेँ, उनको शरीरको बासनालाई पनि महसुस गर्न सक्थेँ। जुनकिरी, आई लभ यु अनि आई लभ यु टु। मैले उनको ओठलाई छुने गरी उसको प्रस्ताव पनि स्वीकारेँ अनि आफ्नो माया पनि देखाएँ। उनी बिस्तारै मेरो छातीमा टाँसिन्। साँझ परिसकेको थियो, त्यही भएर कसैले देख्लान् भन्ने डर थिएन। मैले उनको निधारमा किस गरेँ। आशा छ तिमीसँगको यो साथ जीवनभरको हुनेछ जुनकिरी। उनले सानो स्वरमा, यो जीवन मात्र होइन हरेक जीवनमा साथ हुन्छ भनिन्। पर्खालको अर्कोपट्टिबाट, तिमीहरूको अर्को जीवनमा पनि किराना पसल चाहिँ मेरो हुन्छ है, पसले दाई कराए। हामी हत्तनपत्त त्यहाँबाट भाग्यौँ। पसले बुढा त उता बसेर सबै सुनिरहेका रहेछन्। जुनकिरी लाजले भुतुक्क हुँदै घर भागिन्। म पसलतिर गएँ। सुड्डो, बेहोरा चाहिँ देखाइहाल्नुपर्छ है भनेर भनेको, यस्तो रोमान्टिक सिन मिस गर्न मन लागेन के भनेर जवाफ दिए। तर भाइ, ख्याल ठट्टा आफ्नो ठाउँमा छ, मेरो आशीर्वाद छ तिमीहरू दुईजनालाई भनेर सिरियस भए। म त्यहाँ पसलबाट चार प्याकेट गुलियो मधु किनेर कोठामा गएँ। आज निन्द्रा अति मजाले लाग्यो, सायद यस्तो राम्ररी म कहिले निधाएको थिइनँ। भोलिपल्ट बिहान कलेज जान रेडी भएर निस्केँ। थापा गाउँको गणेश मन्दिरको दर्शन गर्दै जानु पर्यो भनेर मन्दिर निस्केको त जुनकिरी त्यहीँ रहेछन्। दर्शन हजुर भनेर मुस्कुराउँदै नजिक आइन्। म दङ्ग परेँ। कति बेला आयो तिमी भनेर सोधेको, एक घन्टा भयो भनिन्। हजुर कलेज जाँदा यहीँ दर्शन गरेर जानु होला भन्ने गेस गरेर यहीँ कुरेर बसेको नि भनिन्। कस्तो मान्छे के तिमी जुनकिरी, निन्द्रा मारेर मलाई किन भेट्न आएको? म त कलेज जानुपर्छ, अनि तिमी के गर्छौ? घर जान्छु नि, हजुरको एक दर्शन पाइहालेँ त्यति भए पुग्यो भनेर पूजाको थालीबाट रातो टिका निधारमा लगाइदिन्। अनि समय छ भने हजुरीको पसलमा चिया पिएर जानुहुन्छ भनिन्। नाइ भन्ने त कुरै थिएन नि, होइन? मेरो लागि त्यति बिहान आएर त्यहाँ कुर्न सक्छिन् भने उनको लागि म त्यति गर्न किन सक्दिनँ? हामी दुवैजना हजुरीको पसलमा गयौँ। मैले दुईवटा चिया अर्डर गर्न लागेको थिएँ, उनले एउटा मात्र भनिन्। किन एउटा भनेर सोधेको, सेयर गरेर खाने कि भनिन्। जुठो खायो भने झन् माया बढ्छ रे के। उनले मगाएको चिया दुईजनाले सेयर गरेर खायौँ। मायाको सोह्रौँ वसन्तमा थियौँ हामी। हजुरको क्लास छुट्छ, हजुर कलेज जानु, म घर जान्छु भनेर मेरो कपाल चलाएर उनी घर गइन्। म प्रफुल्लित हुँदै कलेज गएँ। नरेशलाई गेटमै भेटेँ। माई लर्ड, यस्तो खुसी त तँलाई मैले कहिले देखेको थिइनँ यार भन्न थाल्यो। ल सुना मलाई आज विस्तारमा भनेर क्यान्टिनमा लिएर गयो। मैले सबै कुरा उसलाई विस्तारमा सुनाएँ। कसम यार, फिल्मको कथा जस्तो छ यार तेरो लभ स्टोरी। भाग्यमा चाहिँ लेखेर ल्याएको होस् के तैँले। म तेरो लागि लास्टै खुसी छु यार। त्यो केटी सही छ के, तँलाई नदेख्दा कलेजमा आएर हामीसँग तँ बसेको ठाउँ पत्ता लगाएकी थिए यार त्यसले। त्यस्तो कसले गर्छ भन् त? म त तैँले त्यसको माया बुझिनुहोस् होला भनेको। सही गरिछस्, जोडी बबाल छ, नम्बर वान। भर्खर भर्खर लभ पर्दा कसैले जिस्काएको अनि केही भने भने कस्तो खुसी लागेर काउकुती लाग्छ नि, त्यस्तै भएको थियो त्यति बेला मलाई। जुनकिरी र म एक दिन पनि एकअर्कालाई नदेखी बस्न नसक्ने भएका थियौँ। एक्जाम हुँदा पनि हामीलाई एकअर्काको एक झल्को भए पनि हेर्नु पर्थ्यो। म उसको घरको बाटो जान्थेँ अनि ऊ झ्यालबाट हेरेर मलाई फ्लाइङ किस दिन्थिन्। हाम्रो मायाको टुसा पलाएको पनि 5 महिना भइसकेछ। त्यो 5 महिना कटेको पनि पत्तै भएन, 5 दिन जस्तो लागेको थियो। समय गएको यादसम्म पनि भएन। हामीलाई त एकअर्का बाहेक केही कुराको मतलब थिएन। समयको त कसलाई के पर्वा
है आज हाम्रो क्लासको सेकेन्ड टर्म सकिएको थियो। सकिएर कोठातिर गए त्यो दिन। अरू दिन सधैँ नरेशको कोठामा पसेर जान्थे, आज नपसी गएँ। जुनकिरीलाई देख्न नपाएर कस्तो भइसकेको थियो। उता जुनकिरी पनि पसलमै आएर बसेकी रहेछन्। मलाई देखेर मुसुक्क हाँसिन्। म घरको गेट खोलेर कोठामा गएँ। उनी एकछिनपछि मेरो कोठामा आइन्। डराई डराई मेरो खाटमा आएर बसिन्। तिमी त्यत्रो महलमा बसेकी मान्छे, यस्तो कोठामा त तिमीलाई अनौठो लाग्यो होला है भनेको। बस्ने मान्छेको मन अनि क्यारेक्टर कस्तो छ त्यसले फरक पार्छ नि भनेर भनिन्। तपाईँ सधैँ आफूलाई होच्याउने सानो पार्ने काम नगर्नुहोस् है, नत्र फेरि म त बोल्दिनँ भन्न थालिन्। त्यति भनेर उनी एक्कासी फेरि न्याउरो भइन्। मैले के भयो भनेर सोधेको। दसैँ आउन लाग्यो भनिन्। अनि दसैँ आउँदा त खुसी हुनुपर्ने होइन त लाटी भनेको। के खुसी हुनु, हजुर घर जानुहुन्छ नि त, त्यसमा खुसी हुनुपर्ने के छ र, त्यत्रो दसैँ तिहारको एक महिनामा के गरेर बस्नु भन्न थालिन्। कुरा त त्यस्तो पो रहेछ त, मैले त यादसम्म पनि गरेको थिइनँ। अब पो मलाई पनि न्यास्रो भएर आयो। उनले नभनेको भए त मलाई यादसम्म पनि नहुने रहेछ। सायद आमाले फोन गरेर कहिले घर आउँछस् भन्दा याद हुन्थ्यो होला। जुनकिरीको छेउमा गएँ, उसको हात समाएँ। दसैँ तिहार त यत्तिकै सकिहाल्छ नि, म हिउँ गएर हिउँ फर्किहाल्छु नि। कस्तो हिउँ भने के हजुरले, एक महिना हो के, कस्तो हिउँ, एक महिनामा कति दिन कति घन्टा कति मिनट कति सेकेन्ड हुन्छ थाहा छ तपाईँलाई। घरमा फोन छ त माया, त्यही कल गर न भनेर घरको नम्बर दिएँ। मैले उनलाई माया भनेर बोलाएकोमा उनी दङ्ग परिन्। कस्तो राम्रो सुनेको हजुरले मलाई माया भन्दा भनेर भनिन्। मेरो मनबाट आएको शब्द थियो त्यो, सायद राम्रो समयमा आएछ। उनको मन भुलाउन सफल भएको थियो त्यो शब्दले। जुनकिरीले भने झैँ घटस्थापना आउन दुई दिन बाँकी थियो। मैले घर जान नाइट बसको टिकट काटेँ। घर जानु अघिल्लो दिन उनी मेरो छातीमा टाँसिएर धेरै रोएकी थिइन्। एक महिनामा उतै अर्की केटीसँगै लाग्नु भयो भने त म त मरिदिन्छु भनेर रोइरहेकी थिइन्। म तिम्रो अनि तिमी मेरो, बस त्यति कुरा थाहा छ मलाई माया भनेर उनीसँग बिदा भएको थिएँ म। बिदा हुनु अघि उनले मेरो हातमा एउटा रातो रुमाल बाँधिदिएकी थिइन्। हजुरले आफ्नो हातबाट यो रुमाल कहिले ननिकाल्नु है, यसलाई हेर्दा सधैँ हजुरलाई मेरो याद आउनेछ भनेर बाँधिदिएकी थिइन्। उनी भोलिपटक म जाने दिन आउँदा पनि आइनन्। तपाईँ गएको हेर्न सक्दिनँ भनेर भनेकी थिइन्। म पनि उनलाई छोडेर जानुपर्दा निराश भएको थिएँ। बाटोभरि उनलाई सम्झिँदै गए। घर पुगे, पुग्ने बित्तिकै उनलाई कल गरे। ल्यान्डलाइनमा गरेको थिएँ, उसले उठाउँछिन् भन्ने त ग्यारेन्टी थिएन। उसको भाइले चाहिँ उठायो। सानो स्वरमा ओहो हुनेवाला भिनाजु भन्यो। तपाईँले मलाई 500 रुपियाँ दिन बाँकी नै छ भन्यो। के को भनेर मैले सोधेको। म नभएको भए दिदी तपाईँको कसरी हुन्थे भन्न लाग्यो। 500 दिने प्रोमिस गर्नु अनि मात्र दिदीलाई बोलाउँछु भन्यो। ठिक छ नि होइन, आखिर हुनेवाला सालो हो। हुन्छ दिन्छु भनेपछि उसले जुनकिरीलाई बोलायो। उनले आएर फोनमा सुरुमै सानो स्वरमा 4 पटक आई लभ यु भनिन्। राम्ररी पुग्नु भयो नि, आई मिस यु सो मच। धेरै बोल्न मिल्दैन, चाँडै आउनु भनेर फोन राखिन्। मेरो दिल गार्डन गार्डन भयो। बिस्तारै टिकाको दिन पनि आयो। घरमा टिका लाएर मामा घर हुँदै सबैतिर टिका लाएर एकै दिनमा सकेँ मैले। आमालाई काठमाडौँ जानु पर्ला यसपालि अलिक चाँडै भनेको, तिहार नसकी जान पर्दैन भन्नुभयो। पढ्नु छ कि आमा, कलेज टप पनि त गर्नु पर्यो भनेको। कलेज बन्द छ, यतै बसेर पढे भइगयो नि भन्नुभयो आमाले। त्यति भनेपछि त अरू के भन्नु होइन, हुन्छ भनेर लुरुक्क परेर घरमै बसेँ। जुनकिरीको घरमा कति पटक कल गरेँ मैले, तर कहिले उसको बाउले कहिले उसको मम्मीले उठाउनुहुन्थ्यो। कमसेकम उसको भाइले उठाएको भए पनि त हुन्थ्यो जस्तो लाग्थ्यो। उठाएन, उसकै बाउ आमाले मात्र उठाइरहे। साह्रै बोर भएको थिएँ म। दसैँको पूर्णेको दिन थियो, टिका उठाउने दिन। म उर्लाबारी गएको थिएँ। सूर्य टाकिज हलमा दसैँको बेलामा नयाँ सिनेमा आउँथ्यो, हेर्नु पर्यो भनेर गएको थिएँ। बसले उर्लाबारी रोक्यो अनि म उत्रेँ। बसबाट उत्रिएर अघि बढ्दै थिएँ, पछाडिबाट आवाज आयो। राम राम सुन्नु न भनेको आवाज आयो। यो आवाज त जुनकिरीको थियो। उनको आवाज त म आँखा चिम्लिँदा पनि चिन्न सक्थेँ। फर्केर हेरेको त उनी नै थिइन्। म 3 छक्क परेँ उनलाई त्यहाँ देखेर। यो त मैले कल्पना पनि नगरेको सरप्राइज थियो। उनलाई देखेर म बच्चाले चक्लेट देखे जस्तरी खुसी भएको थिएँ। ओ माई गड माया, तिमी कहाँबाट यहाँ आयो तिमी, अति एक्साइटेड भएर सोधे। उनी सिधै आएर कसैको पर्वाह नगरी मलाई हग गरिन् अनि हजुरलाई भेट्न आएको भनिन्। तल पशुपति स्कुल छेउमा मेरो मम्मीको मावली छ,
जिद्दी गरेर मावलाको दाईसँग टिका लाउन भनेर आएको नि। हो र, अरू बेला कहिले आएको थियो र भनेर सोधेको। 5 वर्ष अगाडि आएको थिएँ। झन् यसपालि त कसरी नआउनु? तपाईँको लागि भए पनि आएँ। तपाईँ बिना त म पानी बिनाको माछा जस्तो भएको थिएँ। अनि मम्मी बाबाले कसरी जान दिनुभयो? मामलोको दाई हिजो घर आउनुभएको थियो अनि मैले जिद्दी गरेर रोएर यत्रो वर्ष भयो नगएको भनेपछि बाबाले जा जा भनेर आउन दिनुभयो। मेरो खुसीको सीमा थिएन। सीमा त कसरी हुनु होइन? आफ्नो प्राणभन्दा प्यारो मान्छे मेरो सामु आएकी थिइन् अनि म कसरी खुसी नहुन सक्थेँ र? मैले पनि परवाह नगरी खुसीको मुडमा आएर उनको निधारमा किस गरेको। जुनकिरी भनेर कसैले बोलायो। हामी दुवैजनाले फर्केर हेरेको। उनको मामाको छोरो, उनको दाई। अब सकिन्छ त? अघि भर्खर त संसारले नथेग्ने गरी खुसी भएको म अहिले फेरि आकाश खस्यो हामी दुईजनामा। उसको दाई सरासर हामी भएतिरै आए। उनी आए अनि ठ्याक्क हाम्रो अगाडि उभिए। केही नबोली मलाई हेरिरहे। यिनी जुनकिरीका आफ्नै दाई भन्दा पनि मावलीतिरका दाई थिए, जो रगतकै नातावाला दाई हुन्। उनले मलाई तलबाट माथिसम्म निहालेर हेरेको देखेर होलीको दिन जुनकिरीले मलाई त्यसरी नै हेरेको याद आयो। खानदान नै त्यस्तै रहेछ। जुनकिरी आफ्नो दाई भाइतिर गइन्। नाम के हो भनेर सोधे उनको दाईले। दाई फेरि हेर्दै डर लाग्दा के, कपाल पालेको, दुइटै कानमा कुण्डल लाएको, बोकेदारी ओभरकोट लाएको, फिल्मकै गुन्डा आएको जस्तो लाग्ने। फेरि नाम पनि त्यस्तरी नै सोधेका थिए के हो नाम भनेर डरलाग्दो पाराले। मैले राम भने। नाम चाहिँ राम अनि काम चाहिँ किन रावणको जस्तो नि? यत्रो चोकमा हाम्रो बहिनीलाई यस्तो गर्ने आँट चाहिँ कसरी आयो भन्न थाले। यिनले आज मेरो हड्डी सेक्ने भए नि भन्ने भएको थियो, तर त्यही पनि किन डराउनु होइन? कसैको चोर्या छैन, लुट्या छैन, माया पो गरे त। प्लान गरेर गरेको होइन दाई, धेरै दिनपछि भेटेको भएर भनी जवाफ फर्काएँ मैले। मैले त्यसो भनेपछि उनले जुनकिरीतिर हेरे। के पारा हो भने, माया गर्छस् यसलाई भनेर सोधे। जुनकिरीले डराउँदै डराउँदै दाई हो भनेर टाउको हल्लाइन्। तैँले माया गर्छस् भने मलाई भन्नु केही छैन, हेर्दा मान्छे ठिकै छ, तर मैले हुन्छ भनेर केही पनि हुनेवाला छैन यहाँ। यसको आफ्नो दाईलाई तिमीले चिनेकै छैन होला। मेन मान्छे उही हो, उसको बाउ आमाको पनि केही लाग्दैन त्यसको अगाडि। त्यति भनेर उनका दाई त्यहाँबाट गए। मलाई लागेको थियो जुनकिरीलाई साथै लिएर जान्छन्, तर त्यस्तो गरेनन्। मान्छे हेर्दा भयानकै भए पनि मन राम्रो रहेछ। बाहिरी आवरण हेरेर मान्छेलाई जज गर्नु पनि मूर्खता है। मैले आज त्यही भूल गरेको थिएँ। उनी जाँदै गर्दा जुनकिरीलाई चाँडै घर आइजाए भनेका थिए। दाई गएपछि उनको डर हट्यो। सायद जुनकिरीको पनि सातो गएको हुनुपर्छ। दाईले त झन्डै सातो लियो भन्दै नजिक आइन् जुनकिरी। अनि मैले फिल्म लाग्ने बेला भयो, 12 बजेको सो हो, जाउन है भनेको। जुनकिरीले नै फिल्म नहेरौँ, इलाम जाम न, मलाई अति नै जान मन लागेको ठाउँ हो भनिन्। बेलुकासम्म आइपुगिन्छ नि भनेर सोधिन्। 12 बज्न लागेको थियो, घर आउँदा साँझ पर्छ कि भनेर उत्तर दिएँ मैले। हुन्छ, केही छैन, दाई हाम्रो साइडमा छँदैछ नि, उसलाई फकाएर कुरा मिलाउन लाउँछु भनिन्। बस पनि लागिरहेको थियो, हामी त्यसैमा चढ्यौँ। बस भिड नै रहेछ, 2-3 वटा सिट मात्र खाली थियो, त्यो पनि अगाडि पछाडि गरेर। तिमी अगाडिको सिटमा बस, म पछाडिकोमा बस्छु भनेर जुनकिरीलाई भनेको। उनले नाइ भनिन्। तपाईँ यहीँ बस्नु, म तपाईँको काखमा बस्छु भनिन्। मान्छेले के सोच्लान् जुनकिरी भनेको, मान्छेलाई सोधेर लभ गरे हो र भनेर मलाई त्यहाँ बसालिन् अनि उनी मेरो काखमा बसिन्। खलासी भाइले हामीलाई हेर्दै दाँत देखाउँदै निच्च हाँसिरहेको थियो। दमक कटेपछि कन्डक्टर भाडा उठाउन आयो। जोडी ढुकुरको एक टिकट हो कि 2 टिकट हो भन्न थाल्यो कन्डक्टरले। फ्री टिकट भए झन् गजब भनिन् जुनकिरीले। त्यति साह्रो पनि नगरम ल भनेर दुईजनाको भाडा लियो। उता खलासीले जोडी ढुकुर एकैसाथ नहुँदा डाँडा काँडा रसायो मरुँदा भन्ने गीत गायो। यस्तो स्याड गीत नगाउन भनेर जुनकिरीले भनेपछि छोरी भन्दा आमा तरुनी भन्ने गीत गाउन थाल्यो। त्यो गीत सुनेर सबैजना गलल्ल हाँस्न थाले। झिलझिलेमा फेरि गाडीले रोक्यो। गाडी रोक्ने बित्तिकै दिदी बदाम बदाम भन्दै झ्यालबाट बदाम बेच्ने आयो। दाई एक प्याकेट दिनु न भन्न थालिन् जुनकिरीले। ग्यास भरिएला है, याद गर भनेर मैले भन्दा। इम्युन सिस्टम नि मेरो कडा छ भन्दै बदाम लिइन्। उनले यो यात्रा एकदमै इन्जोय गरिरहेकी थिइन्। बिस्तारै गर्दा गर्दै इलाम पनि पुग्यो। उत्रेर जाँदा जाँदै जताततै चिया बगान। स्वर्ग त यस्तै हुन्छ होला है भन्दै नाच्दै उफ्रिन थालिन् जुनकिरी। हो नि, अनि तिमी चाहिँ त्यही स्वर्गको अप्सरा भने मैले। बडो रोमान्टिक हुनुहुन्छ है तपाईँ, त्यसो भन्दै उनी खुसी भएर मेरो गालामा किस गरेर अगाडि बढिन्। हामीसँग फोन थिएन त्यो बेला, तर हाम्रा आँखाले सबै कुरा कैद गरिरहेका थिए। फोन भएको भए सायद हामीले त्यो पल जिउन पनि पाउँदैनथ्यौँ, एकअर्काको महत्त्व पनि बुझ्दैनथ्यौँ।
फोन भएको भए त म पनि फोनमा ऊ पनि फोनमा अनि त सत्यानाश। चिया बगानको साइड साइडबाट हामी हात समाउँदै रमाउँदै हिँडिरहेका थियौँ। जुनकिरी एउटा कुरा सोधौ भने मैले, उनले एउटा होइन दुईवटा सोध्नु भनिन्। अघि तिम्रो मामाको छोराले तिम्रो दाइको बारेमा कुरा निकाल्नु भएको थियो, फेरि मैले त घरमा पनि कतै पनि देखेको छैन भने। मैले त्यसो भन्दाखेरि उनले उत्तर दिइनन्, ऊ चुप लागिरहिन् अनि हजुरले रुमाल हातमै राख्नु भएको रहेछ नि भन्न थालिन्। उनले कुरा घुमाउन खोजिरहेकी थिइन्। मैले फेरि सोधेँ, भन न जुनकिरी। उनी ठ्याक्कै रोकिन् अनि दाई जेलमा छ भनिन्। मैले पत्याउनै सकिनँ। मलाई त उसको परिवारमा आमा बुवा उनी र उसको भाइ मात्र छन् जस्तो लागेको थियो। आज बल्ल उसको दाई छ भनेर थाहा पाएँ अनि अहिले सुन्दैछु त्यो पनि जेलमा छ भन्ने। तिम्रो दाईलाई कसैले फसाएको हो भनेर सोधेँ फेरि। त्यस्तो राम्री सज्जन जुनकिरीको दाईलाई त कसैले फसाएकै जस्तो लाग्यो नि मलाई। मैले सोधेपछि उनले होइन भनिन्। मैले त्यसपछि अर्को प्रश्नै गरिनँ। उनले आफै थप्दै गइन्। दाईले व्हाइट हाउस अगाडि झगडा पर्दा एकजना मान्छेलाई खुकुरीले काटेको। उनले त्यसो भन्दा त मेरो पो सास रोकिएला जस्तो भयो। म त बोल्न पनि सकिनँ। यो त मेरो लाइफको व्यापक नै ट्विस्ट थियो। काटेको मान्छे काटेको मतलब? मैले सोधेँ। खै कलेजको अनि बाहिरको केटाहरूको ग्याङ फाइट परेको रहेछ। दाई एकदम चाँडै रिसाउँछ, उसले आफ्नो रिसलाई कन्ट्रोल पनि गर्न सक्दैन। दाईले ब्यागमा खुकुरी बोकेको रहेछ, त्यही निकालेर त्यो अर्को ग्याङको केटालाई हानेछ। त्यो केटाको टाउको हात अनि ढाडमा हानेछ, रक्ताम्य भएर त्यो केटो त्यहीँ ढलेछ। दाई चाहिँ उसको कलेजमा लुक्न गएछ, पछि पुलिस आएर दाईलाई पुलिसकै भ्यानमा राखेर घरमा छोडेर गएका थिए। म त त्यो सुनेर अचम्मित भएँ कि। म त आश्चर्य हुँदै सोधेँ उनलाई, पुलिसले त थानामा लानुपर्ने होइन र, मान्छे काटेको छ ऊ त पुलिसको कस्टडीमा हुनुपर्ने। मेरो सोचाइ त जायज नै थियो नि होइन, अपराधी त पुलिसको हिरासतमा हुनुपर्छ नि। बाबाको राम्रो रिलेसन छ गभर्मेन्टको मान्छेदेखि प्रशासनसम्म, सबैले एकदम सम्मान गर्छन् बाबालाई। बिएस जङ राणाको छोरा भन्ने थाहा पाएपछि पुलिसले घरमै छोडेर गए। उनले त्यस्तो भनिरहँदा मलाई त रिस पो उठेको थियो। अनि त्यो अर्को केटालाई के भयो, ऊ मर्यो कि बाँच्यो भनेर सोधेँ। त्यो केटा एकदम सिरियस थियो, बाँच्न त बाँच्यो तर उसको टाउकोको ठुलो सर्जरी भयो, त्यसले गर्दा उसको ब्रेनको फङ्सन अलिक स्लो भयो भन्ने सुनेको थिएँ। अनि तिम्रो दाई भनेर फेरि मैले सोधेँ। उसलाई त्यस बेला बाबाले यहीँ मामा घरमा पठाउनु भएको थियो, तर पछि प्रेसको अनि त्यो केटाको फ्यामिलीको ठुलो प्रेसरले गरेर दाईले आफैले सरेन्डर गर्यो। एक वर्ष भयो दाई जेल गएको, यही महिना छुट्दैछ भनिन्। महाकसम, मान्छे काटेको छ, मान्छे झन्डै मरेको छ, त्यस्तो हुँदा पनि एक वर्षमै छुट्ने? वाह रे वाह, गजब पावर भन्ने कुराको असली कहानी अहिले सुन्दै थिएँ म। जुनकिरीले आफ्नो दाईको कहानी सुनाउँदै गर्दा मैले उनको आँखामा डर देखिरहेको थिएँ। मलाई पनि त्यस्तै भएको थियो। ग्याङ फाइट पर्दा सिधै खुकुरी निकालेर हान्ने मान्छे, उसको एउटा मात्रै बहिनीलाई कहाँको एउटा केटाले लभ गरेको छ भन्ने सुन्यो भने त के गर्छ मलाई भन्ने पो भयो। मैले आफ्नो गर्दन छामेँ, त्यसको खुकुरी मेरो गर्दनमा पर्यो भने के हुन्छ भन्ने सोचेँ। इलाम घुमेर बडा रोमान्टिक पल बिताउँला भन्ने थियो, अब रोमान्समा भायोलेन्स आउला जस्तो भयो। तिम्रो दाईले हाम्रो बारेमा थाहा पायो भने त मलाई सिधै काट्छ भनेर मैले जुनकिरीलाई डराउँदै सोधेँ। गर्दैन के त्यस्तो केही पनि, उसको लाडली बहिनी हो के म, मेरो एक वचन पनि काट्दैन, मेरो हरेक इच्छा पुरा गर्छ दादाले भनिन्। जे जस्तो भए पनि उसको त दाई हो, उसले नराम्रो भन्ने त कुरै भएन। त्यही भएर मैले फेरि थप अरू कुरा सोध्न मन लागेन। माहौल धेरै तनाव नहोस् भनेर मैले एउटा चियाको पत्ता टिपेर घुँडा टेकेर आई लभ यु जुनगिरी भने। वाओ, हजुरबाट मैले यस्तो आशा नै गरेको थिएन। बल्ल मेरो चित्त बुझ्यो भनेर उनले पनि आई लभ यु टु भनेर चिच्याइन्। यसरी चिच्याइन् कि कोस कोस परको मान्छेले पनि सुन्ने गरी चिच्याइन् अनि मजाले हाँसिन्। जुनकिरी अब निस्किनुपर्छ, नत्र यहीँनिर रात पर्छ भनेको, आज यतै बसाउन पो भन्छिन्। मैले हुँदैन यस्तो गर्न, आज यहीँ बस्यो भने तिम्रो मामा घरमा थाहा हुन्छ अनि त्यसपछि तिम्रो घरमा थाहा हुन्छ, अहिले नै यस्तो धेरै तनाव लिने काम नगरौँ भनेपछि उनी ठुस्स भएर हुन्छ भनिन्। बस चढेर हामी फर्क्यौँ। बसले आफ्नो रफ्तार लिइरहेको थियो। हजुरको फ्युचर प्लान के छ भनेर उसले मलाई सोधिन्। प्लान गरेर अघि बढ्ने मान्छे त होइन म, जे हुन्छ त्यही गर्दै जाउँला भन्ने खालको मान्छे हो म, तर तिमीलाई भेटेपछि छ नि अब राम्रो नम्बर ल्याएर पास गर्ने अनि जब गर्ने अनि तिमीसँग बिहे गर्ने भनेर जवाफ दिँदै थिए। अनि तीनवटा बच्चा बच्ची पनि है भनेर उसले भन्न थाली। एउटा भए भइहाल्यो नि भनेको उनले। नाइ, घरभरि बच्चा बच्ची भएको राम्रो भन्न थालिन्। ठिकै छ, जन्माउने तिमीले हो, मैले त एउटै मात्र काम गरे पुगिहाल्छ नि भनेको,
छी नट्टी फोहोरी भनेर मलाई मुक्का हान्न थालिन्। झन्डै 7:30 भएको थियो हामी फर्किँदा। बसले उर्लाबारीमा रोक्यो। उनले मेरो कानमा बिस्तारै म हजुरलाई अति नै धेरै माया गर्छु भनेर बसबाट उत्रिन्। म पथरीमा उत्रिएँ। भोलि उनी काठमाडौँ फर्किँदै थिइन्। मलाई भेट्न जान मन थियो, तर उसको मामा माइजू सबै त्यहाँ आएका हुन्छन्। म गइनँ। तिहार सकेर उनलाई काठमाडौँमै भेट्छु भनेर उनले दिएको रुमाल हेरेर बसेँ। तिहार आउन्जेलसम्म हरेक दिन उसको घरमा कल गरेँ, कोही कसैले पनि उठाएनन्। हरेक दिन कोसिस गर्थे, रिङ मात्र जान्थ्यो, फोन उठ्दैनथ्यो। त्यस्तो त कहिले हुँदैनथ्यो। उसको मम्मी बाबा जसले भए पनि फोन उठाउनै पर्ने। भाइटिका सकेको भोलिपल्ट नै म काठमाडौँ हानिएँ। बाटोभरि मनमा धेरै खालका सोचहरू आए। बा उसको दाई आएर फोन नै फ्यालिदियो कि नम्बर नै चेन्ज गरिदियो कि के भो के भो। म काठमाडौँ पुगेँ। बसले कलङ्कीमा रोक्यो। त्यो बेला भ्याली बाहिरबाट आएका बसहरू प्राय सबै कलङ्कीमै रोक्ने गर्थ्यो। त्यहाँबाट ट्याक्सी लिएँ। दसैँमा जम्मा भएको पैसाले तिर्न सक्छु भन्ने आँटले ट्याक्सी चढेँ। दाई तुफान कुदाउनु है भनेर ट्याक्सीवाला दाईलाई भनेपछि उसले पनि केही हदसम्म चाँडै लग्यो। नयाँ बानेश्वर पुगेर पहिला पसले साउजीकोमा गएँ। साउजी पत्रिका पढेर बसेका रहेछन्। मलाई देखेर ऊ अलिक न्याउरो भए। म गएर छेउको चामलको बोरामा बसेँ। उसको दाई जेलबाट छुटेर आएको छ। अहिले परिवारको कोही पनि घरमा छैनन्। खै नागार्जुन गएका छन् भन्ने सुनेको। जानुअघि जुनकिरी आएकी थिइन्। राम आएपछि भनिदिनु, मलाई नदेखेर नआत्तिनु, म चाँडै फर्केर आउँछु भनेकी छिन् भने दाईले। उनीहरूको मूल घर नै उतै हो, तिहार मनाउन गएकी होलिन् भने मैले। खै उसको दाईले बहिनीलाई धेरै गाली गर्यो रे भन्न थाले पसले दाई। कस्तो गाली भनेर सोधेँ मैले। उसको दाईले तिमीहरूको बारेमा थाहा पाएछन्। त्यो सुनेर म शिथिल भएँ। कसरी थाहा पाए भन्ने सोचमा परे। उसको सानो भाइलाई बाहेक त कसैलाई पनि थाहा छैन हाम्रो बारेमा भने मैले। तिम्रो क्यारम खेल्ने साथी काजी भने पसले दाईले। हाम्रो काजीलाई जुनकिरीको दाईले चिन्छन् र भनेर सोधेको मैले। बाँकी कुरा काजीकै मुखबाट सुन भने पसले दाईले। मैले घरबाट ल्याएको सामान त्यहीँ पसलमा राखेर कोठामा पनि नपसी काजीको घरमा गएँ। ऊ कोठामै रहेछ। उसको मम्मीलाई तल बोलाइदिनु न आन्टी भनेपछि ऊ तल आयो। अलिक हिँड्दा अप्ठ्यारो गरेर हिँडिरहेको थियो। खुट्टामा केही भएको थियो के रे। उसको घरबाट अलिक ओर ल्याएँ अनि म रिसाएको देखेर उसले थाहा पाइहाल्यो। हेर मसँग नरिसा राम, तँलाई थाहा छैन यहाँ कत्रो काण्ड भयो। त्यसको दाई आएर खोइ कताबाट के गन्ध पायो। टोलको सबै केटाहरूलाई एक एक गरेर सोध्यो। मलाई बाहेक त्यहाँ तिमीहरूको बारेमा कसैलाई थाहा थिएन, त्यही भएर सबैले थाहा छैन भने मैले पनि थाहा छैन भनेर त्यो दिन त्यहाँबाट निस्केँ। खै कुकुर तिहारको दिन थियो कुन्नी। म भरोसा क्लिनिक हुँदै भित्री बाटो आउँदै थिएँ। बाटोमा जुनकिरीको दाईले छेक्यो। अर्को 2-3 केटाहरू पनि थिए। एक प्रश्न नसोधी यति कुटे कि के भन्नु। पिटिसकेर जुनकिरीको दाईले उसको बहिनीको लभर को हो भनेर सोध्यो। अब यसले मलाई पनि काट्छ भन्ने डरले मैले सबै कुरा भनिदिएँ। काजीको कुरा सुनेर मेरो रिस मर्यो। मलाई त काजीको माया लाग्यो। म जस्तो कुत्ता साथी पाएर तँलाई यस्तो भएको भन्न थाले। तेरो के दोष छ र यसमा, त्यसको दाई नै पागल छ अनि खोइ कता नागार्जुन गएका छन् रे भन्न थाल्यो काजी। म उसको खुट्टा कस्तो छ भन्ने सोधेर त्यहाँबाट निस्केँ। नागार्जुन जाउँ त कहाँ जाउँ, कुन घर हो केही पनि थाहा छैन। थाहा पाएर पनि के गर्नु, उसको दाई खुकुरी लिएर गेटमै बसिरहेको रहेछ भने त झन् के गर्नु। त्यसपछिको 2-3 कलेज गइनँ, मन पनि लागेन। पसले दाईलाई मलाई कोही खोज्दै आयो भने छैन भनेर भनिदिनु भनेको थिएँ। नभन्दै मेरो साथी नरेश आएको रहेछ, पसले दाईले छैन भनेर पठाइदिनु भएछ। तेस्रो दिन बल्ल कोठाबाट निस्केँ। म निस्किँदा साँझको 6 थियो। कार्तिकको महिनामा 6 त अँध्यारो भइसकेको हुन्छ। म बानेश्वरको उकालोतिर निस्केको थिएँ। त्यहाँ नजिकको पसलमा जुजु धौ एकदम राम्रो पाउँथ्यो, त्यही लिन जाँदै थिएँ। ठ्याक्क बाटोको दाहिने गल्लीबाट मलाई कसैले तान्यो हातमा समातेर। को रहेछ भनेर हेरेको जुनकिरी थिइन्। उनलाई देखेर मेरा आँखाबाट अचानक बरर आँसु खसे। उनी रुन थालिन्। राम मलाई यहाँबाट लिएर जानु, यहाँबाट भागौँ हामी भन्न थालिन्। उनको चिउँडोमा हात राखेर उनलाई हेरेँ। भागेर कहाँ जाने जुनकिरी, तिम्रो परिवारले हामी जहाँ गए पनि खोजेरै निकाल्छन्। तिम्रो परिवारहरू त्यस्तो पहुँचवाला छन् भनेर सम्झाउन लागे। हेर मलाई तिम्रो दाईसँग मतलब पनि छैन, घरमा तिम्रो बाबा हुनुहुन्छ, केही समय कुरा म उहाँसँगै कुरा गर्छु। मैले त्यति भनेपछि उनले लामो सास तानिन्। म त घरमा कसैलाई नभनी निस्केर आएको, हजुरलाई देख्न नपाएर कस्तो मर्नै लागेको थिएँ। आई मिस यु, चाँडै आउनु है बाबासँग कुरा गर्न भनेर मेरो हातमा किस गरेर उनी त्यहाँबाट कुदिन्। मैले पसलमा गएर दही किनेँ।
दही लिएर कोठातिर फर्किँदै थिए। गल्लीको बाटोहरूमा त्यस्तो बत्तीको सुविधा थिएन। मान्छेको घरभित्र भने ससाना बल्बहरू बलिरहेका थिए। घर जाने ठाउँमा एउटा कपाल काट्ने पसल थियो। त्यहाँ पुग्दा नपुग्दै मलाई पछाडिबाट कसैले लात हान्यो। म भुइँमै ढलेँ। सायद दही पनि सबै पोखियो। म भुइँमा लडेपछि अरू 3-4 लात्तीहरू पनि ममाथि बर्सिरहेका थिए। मेरो खुट्टामा यस्तरी पिटे लाग्यो मेरो खुट्टाको त एउटा पनि हड्डी बाँकी रहेन। म भयो भयो भन्दै रोई कराई गरिरहेको थिएँ। सायद जुनकिरीको दाई थियो के रे त्यो मान्छे। ऊ मेरो अनुहार नजिकै आयो। हेर, मार्न भनेर आएको थिएँ म तँलाई, तर यत्तिकै छोडिरहेको छु। जुनकिरीबाट टाढा बस। ऊसँग जे जे सपना देखेको थिइस् नि, यही मर्यो अब। मैले तँलाई आज यति भनेपछि पनि मेरो बहिनीको पछि तँलाई देखेँ भने नि म तेरो बहिनीको पछि लाग्छु। दमकमा +2 पढ्छ होइन तेरो बहिनी, सोच आफै। ऊ त्यति भनेर त्यहाँबाट ती अरू केटाहरूसँगै गयो। म उठ्न सकिनँ। उठ्न त के, चल्न पनि सकिनँ। मैले ठुल्ठुलो स्वरले गुहार गुहार गरेपछि 25 मिनटपछि म बेहोस भएँ। सायद बिहान KMC हस्पिटलको बेडमा पाएँ आफूलाई। मेरो दाहिने खुट्टामा प्लास्टर थियो। देब्रे खुट्टामा केही पट्टीहरू बाँधेका थिए। छेउमा पसले दाई थिए। नर्स भर्खरै त्यहाँबाट गएकी थिइन् सायद। दाई, मेरो घरमा मलाई यस्तो भएको कसैलाई केही थाहा हुनुहुँदैन, मेरो मुखबाट निस्केको पहिलो वाक्य थियो। पसले दाईले बाजा गरेर खाना लिएर आउँछु भनेर गए। म त्यही बेडमा सुतेर सोचिरहेँ, यी पागलहरूले जे पनि गर्न सक्छन्। पुलिस प्रशासन सबै यिनीहरूसँगै छ। हामीले जति हार गुहार गरे पनि केही हुन्न। मेरो जिद्दीले गरेर मेरो बहिनीको जिन्दगी कसरी बर्बाद हुन दिनु। बरु म जुनकिरीबाट सधैँको लागि टाढा जान्छु, तर मेरो बहिनीलाई म केही पनि हुन दिन्न। त्यही कुराहरू सोच्दा सोच्दै म त्यहीँ निदाएछु। यस्तै 3 बजेको थियो के रे दिउँसोको। आँखा खोल्दा सामुन्ने जुनकिरी र उसको भाइलाई देखेँ। भाइलाई एकछिन बाहिर बस्दै गर भनेर बाहिर पठाइन् जुनकिरीले, अनि मेरो छातीमा टाउको राखेर रुन लागिन्। मैले हजुरलाई भनेको थिएँ त भागौँ भनेर, सुन्नु भएन। म हजुरलाई यस्तो हालतमा देख्नै सक्दिनँ। हजुर चाँडै ठिक हुनु अनि हामी यहाँबाट भाग्नुपर्छ। बरु इन्डियातिर जाम, मेरो स्कुल पढ्दाको साथीहरू छन्, उनीहरूले सहयोग गर्छन् हामीलाई भन्दै रोइरहेकी थिइन्। म चुपचाप सुनिरहेँ। उनी रोएको देखेर मेरा आँखा टिल्पिलिएका थिए। जुनकिरी, आई लभ यु भनेर भने मैले। उनले आफ्नो टाउको उठाएर आँसु पुसेर मतिर हेरेर आई लभ यु टु भनिन्। होइन जुनकिरी, यो मेरो अन्तिम आई लभ यु हो तिमीलाई, हाम्रो साथ यहीसम्मको थियो। मेरो कुरा सुनेर उनी हजुरले के भन्नुभएको भन्न थालिन्। तिमी भन्थ्यौ नि लेखेको मात्र हुन्छ भनेर। हो त्यही, तिम्रो र मेरो कथा यहीसम्म लेखेको रहेछ जुनकिरी। यो कथामा तिम्रो दाई यसरी आउँछ भन्ने त मलाई थाहा थिएन। त्यही भएर त भागौँ भनेको नि राम। मैले भागेर कहाँ जाने जुनकिरी। अनि मैले तिमीलाई भगाएर लगेपछि तिम्रो दाईले मेरो परिवार अनि मेरो बहिनीको हालत के गर्छन्। हिजो जे भनेर अनि जे गरेर गएको छ नि तिम्रो दाईले। प्लिज जुनकिरी, आइ एम रियल्ली सरी, तर हाम्रो साथ यहीसम्मको मात्र लेखेको रहेछ। मैले गरेर मेरो बहिनीको जीवन नर्कमा गएको म कसरी हेर्न सक्छु। जुनकिरीले मलाई धेरै बुझाउने सम्झाउने कोसिस गरिरहन्, रोइन् कराइन्। म भित्रभित्र कति रोइरहेको थिएँ त्यो त कसलाई थाहा थियो र। जुनकिरी त मेरो माया, मेरो जिन्दगी, मेरो प्राण थिइन्। उनलाई कसरी छोड्न सक्थेँ र म। तर मैले गरेर मेरो बहिनी मेरो परिवारलाई केही भयो भने त्यस्तो स्वार्थी माया त कसरी गर्न सक्थेँ म। कतै सुनेको थिएँ मायामा पाउनु मात्र होइन त्याग पनि गर्न सक्नुपर्छ भनेर। त्यही त्यागको तयारी गरेँ मैले त्यही हस्पिटलको बेडबाट। जुनकिरी त्यहाँबाट उठेर रुँदै रुँदै गइन्। उसको सानो भाइले परैबाट हात हल्लाएर बाई भनेर गयो। एकछिनपछि मामा माइजू पनि आउनुभयो। कसरी यस्तो भयो भन्दै हुनुहुन्थ्यो, राति बाइकबाट लडेर भनेर झुट बोले। त्यसको 3 दिनपछि डिस्चार्ज भएर कोठामा गएँ। मेरो भाँचिएको खुट्टा ठिक नहुन्जेल र म कोठाबाट निस्किन सक्ने अवस्था नहुन्जेल पसले दाईले मेरो जुन सेवा गर्नुभयो नि, सायद भगवान्ले पठाइदिनु भएको एउटा फरिस्ता हुनुहुन्थ्यो पसले दाई मेरो लागि। माथि आउँदा सधैँ भन्नुहुन्थ्यो, जुनकिरीले पठाएको स्याउ, जुनकिरीले पठाएको जुस भनेर। हरेक दिन माथि आउँदा जुनकिरीले यो पठाएको, जुनकिरीले त्यो पठाएको भनेर केही न केही त लिएर आएकै हुनुहुन्थ्यो। एक दिन जुनकिरीले पठाएको भनेर बिहेको कार्ड लिएर आउनुभयो। थर थर हात काप्दै भए पनि समातेर कार्ड खोले। नयाँ बानेश्वर काठमाडौँ निवासी जुनकिरी राणाको दिक्पाल शाहसँग बिहे। टप्प कार्डमा आँसु खसे अनि मेरो हातबाट कार्ड भुइँमा खस्यो। भुइँमा कार्ड खस्दा पछाडिको भाग देखियो। त्यो पछाडिको भागमा केही लेखेको थियो। सकी नसकी टिपेर हेरे। राम,
मेरो जिउँदो लास यो बिहेको मण्डपमा बस्नेछ। मेरो आत्मा सधैँ हजुरसँगै हुनेछ। सिउँदोमा सिन्दुर त अरू कसैको होला, तर म यो जीवन त के हरेक जीवन हजुरको भइसकेकी छु। हजुरकी अभागी जुनकिरी आजबाट सधैँको लागि बिलाएकी छ। त्यो पढेर त्यस दिन यति नराम्ररी रोएँ नि। त्यसको एक हप्तापछि मै बसेको घरको बाटोबाट जन्ती आयो। म कोठाभित्र मुठ्ठी बाँधेर मन बाँधेर कान थुनेर बसेको थिएँ। मेरो साथी काजी, नरेश र पसले दाई बरन्डामा बसेर रमिता हेरिरहेका थिए। सायद म कोठाभित्र बसेर आफूलाई सिरकले छोपेर रोइरहेको थिएँ। उता उनको डोली उठ्यो सायद, यता मेरो मायाको अर्थी उठ्यो। डोली लिएर जाँदै गर्दा टाउको निकालेर मेरो कोठातिर हेरेकी थिइन् रे जुनकिरीले। मेरो त जिन्दगी नै सकियो जस्तो लाग्यो। सबै कुरा भारी भएर आयो। जिउ शून्य र कत्रो भएको महसुस भएको थियो। म रोएर खाटबाट भुइँमा लडेँ। भुइँबाट माथि हेरेँ। मेरो वालेटमा भएको उनको फोटोले टेबलबाट मलाई तल हेरेर गिज्याइरहेको जस्तो लागिरहेको थियो। केही समयपछि खुट्टा पनि पुरै ठिक भयो। मैले सधैँको लागि काठमाडौँलाई बिदा गरेर पूर्व फर्किने निर्णय गरेँ। काठमाडौँले पोल्न थाल्यो अब। जुनकिरीको यादले छोप्न थाल्यो। हरेक गल्ली हरेक बाटाहरूमा उनका र मेरा यादले मलाई लखेट्न थाल्यो। बहुलाउँछु जस्तो भएको थियो। पसले दाई र काजीसँग बिदा लिएँ। नराम्रो मन लिएर पूर्व फर्केँ। नरेशलाई त उतै पूर्वमै भेट्थे नै। पूर्व फर्किएर पनि केही नगरी घरमै बस्न थालेँ। केहीमा पनि मन लाग्दैन थियो। एक दिन नरेश घरमै आएछ। ऊ तल बसेर मेरो बुवा आमासँग हल्ला गर्दै गफ पिटिरहेको रहेछ। म तल गएँ। ऊ त अस्ट्रेलिया जान लागेको भन्छ एक्कासी। म अचम्मित भएँ। केही पनि थाहै नदी अचानक कसरी अस्ट्रेलिया भनेर मैले सोधेको। डिपेन्डेन्टमा जान लागेको भन्यो। अचानक कहाँ को भेटिस् भनेर फेरि सोधेँ मैले। पहिले स्कुलदेखिकै चिन्जान। मन परापर भयो। उसले सँगै जाउँ केही गरौँ भनेपछि मैले नै भन्ने सकिनँ भन्यो। नरेशको लागि म धेरै खुसी भएँ। कमसेकम उसले त कोही पायो। नरेशले त्यो दिन त्यहाँबाट बिदा लिएर जाँदा मेरो मनमा पनि पर्यो, म पनि अस्ट्रेलिया जान सक्छु। मास्टर्स उतै गर्छु। नेपाल अब धेरै बसेँ भने म पागल हुनुभन्दा अरू केही हुन सक्दिनँ भन्ने भयो मलाई। बुवा आमाले मान्नुभएकै थिएन, तर मैले मास्टर्स सकेर नेपाल फर्केर केही गर्छु भनेपछि बल्ल मान्नुभयो। सबै प्रक्रिया पुर्याएर अस्ट्रेलिया गएँ। आज ठ्याक्क 4 वर्ष 4 महिना भएछ अस्ट्रेलिया आएको। नेपाल फर्केर केही गर्छु भन्ने सोच अहिले हराउँदै गएको छ। अहिले म आमा बुवाको भिजा एप्लाई गराउने तर्खरमा थिएँ। बहिनीको बिहे भएर आफ्नै घरमा खुसी छिए। म पनि सिडनीमा नेपालीहरूमा अलिअलि रमाउन थालेको छु। मेरा साथीहरू धेरै छैनन्, त्यही गनेर बल्ल 8 जना मात्र होलान्। धेरै मेला महोत्सव कन्सर्ट कतै नजाने भएर पनि मेरा साथीहरू त्यति धेरै छैनन्। त्यो मैले जानेरै गरेको निर्णय हो। साथीहरू थोरै हुन्, तर जिन्दगीभरका लागि हुन्। साथी भनेको त त्यस्तो पो त होइन। शिवरात्रि नजिकै गएको थियो। नेपालबाट कलाकारहरू आएर पर्फर्म गर्ने भनेर त्यहाँका अर्गनाइजरहरू घर घरमै टिकट लिएर हिँडिरहेका थिए। मलाई यस्तो कुरामा खासै मतलब थिएन, त्यही भएर मैले टिकट लिइनँ। मेरो अरू साथीहरूले लिए। उनीहरू गए, रमाए, रमाइलो पनि गरे। सायद सम्बन्धको टुटाइबाट अझै पनि भरिएको थिएन मेरो घाउ। शिवरात्रिपछि होलीको चर्चा चल्न थाल्यो। होलीमा चाहिँ नेपालीहरू भेला भएर रमाइलो गर्नुपर्छ भन्ने कुरा आयो। पारामाटाका केही जागरुक साथीहरू मिलेर होली मनाउने भने। केटाहरूले शिवरात्रि त मिस गरिहालिस्, अब होली चाहिँ मिस गर्नु हुँदैन है भनिरहेका थिए मलाई। म भने होलीमा मरि गए जान्न भनेर जिद गरिरहेको थिएँ। होलीको नामबाट परै बसेको थिएँ अहिलेसम्म। त्यही काठमाडौँकै एउटा होली काफी थियो मेरो लागि। होलीको दिन केटाहरूले लिटरली 4 जनाले मलाई बोकेर जबरजस्ती गाडीमा हालेर लिएर गए। बोकेर लगेपछि त के गर्ने होइन। 500-600 मान्छेहरूको भेला रहेछ। त्यो भेलामा 600 जना मान्छे भनेको त ठुलै भेला हो नि, त्यो पनि विदेशमा होइन। मेरा आफ्ना साथीहरू बाहेक त्यहाँ मैले कोही पनि नचिनेको, त्यही पनि नेपाली त हो नि। ह्याप्पी होली भन्दै अबिर दल्ने कार्यक्रम हुन थाल्यो। मैले चाहिँ मलाई टिका मात्र लगाइदिनु है भनेर भनेको थिएँ, त्यही भएर सबैले टिका मात्र लगाइदिएका थिए मलाई। 600 जना मान्छे भेला हुने अनि डिजे नहुने त कुरै थिएन। झ्याप्प म्युजिक पनि बज्न थाल्यो। नेपाली हिन्दी होली गीतहरू बज्न थाले। मान्छेहरू अबिर आकाशतिर फ्याँक्दै सबै नाच्न थाले। म एकै छिन है भनेर भिडबाट बाहिर निस्केँ। अलिकति प्यास लागेको थियो, पानी खोज्दै थिएँ। छेउमा पानीको बुथ रहेछ। ग्लासमा पानी लिएर पार्कको अगाडि गएँ। ह्याप्पी होली भन्दै त्यहाँबाट केही नेपालीहरू भिडतिर कुद्दै थिए। पार्कको बाहिरपट्टि बच्चाहरू साइकल कुदाउँदै थिए। म त्यही दृश्य हेरेर रमाइरहेको थिएँ। पछाडिबाट एक्सक्युज मी, वासरुम कहाँ छ भने कसैले। मलाई थाहा छैन त भनेर फर्केर जवाफ दिएको। म अड्किएँ।
त्यो पल त्यो समय सबै रोकिएको जस्तो लाग्यो मलाई। यो कोइन्सिडेन्स हुने अड कति हुन्छ लाइफमा, करोडौँमा एक। अनि त्यही कोइन्सिडेन्स मसँग भएको थियो त्यो बखत। वासरुम खोज्दै आएको त्यो मान्छे अरू कोही नभएर जुनकिरी थिए। मजाक गरेको जस्तो लाग्यो जिन्दगीले फेरि मलाई। ह्याप्पी होली भनेर म त्यहाँबाट सरासर पार्कको बाहिरतिर लागेँ। सुन्नु न भन्दै मेरो पछाडि पछाडि आइरहेकी रहेछ झुन्केरी। के सुन्ने हँ, के सुन्ने, ल भन त के सुनाउँछौ। हेर तिम्रो बुढा यहीँ आउला अहिले, मेरो अर्को खुट्टा भाँचिदिएला। दाइले दाहिने खुट्टा भाँच्यो, बुढोले देब्रे भाँचिदिएला। खै म किन रिसले त्यस्तो भनिरहेको थिएँ। नभएको बुढा कहाँबाट आउँछ, आकाशबाट खस्छ कि धरतीबाट उत्पन्न हुन्छ, भनिन् झुन्केरीले। त्यहीँबाट उत्पन्न हुन्छ जुन गल्लीबाट जन्ती लिएर गएको थियो तिम्रो घरमा। मैले त्यति भनेपछि जुनकिरीले बसेर कुरा गर्नुहुन्छ कि रिस मात्र देखाउनुहुन्छ, भनिन्। म त्यहीँ बाहिरको बेन्चमा बसेँ, ऊ पनि त्यहीँ बसी। के कुराको रिस देखाउनु भएको राम, त्यो दिन हस्पिटलमा मैले तपाईँलाई भागौँ भनेको होइन, यो मेरो अन्तिम आई लभ यु भनेर हाम्रो मायाको दाह संस्कार मैले गरेको कि हजुरले, उनी त्यसो भन्दै रुन थालिन्। परिस्थिति र समयले त्यस्तो गरे जुनकिरी, तिम्रो दाइले त्यस्तो गर्यो, मेरो ठाउँमा तिमी भएको भए पनि त्यस्तै गर्थ्यौ। त्यसो भए अहिले चाहिँ किन रिसाउनु भएको, खै थाहा छैन, सायद मलाई म आफैदेखि रिस उठेको पनि हुनसक्छ। अनि नभएको बुढा भनेर भन्यौ, त्यसको मतलब के? मतलब छैन, म एक्लै छु, हाम्रो डिभोर्स भयो। बिहे गरेको डेढ वर्षपछि हामी अस्ट्रेलिया आयौँ, उसको सिए हुने सपना। बुढा आएपछि म पनि आउनै पर्यो। अनि यहाँ अस्ट्रेलिया आएपछि सबै कुरा परिवर्तन भयो। ऊ केही पनि कुरा नबुझ्ने, कन्ट्रोल गर्न खोज्ने, हात हाल्ने, कुटपिट गर्ने। अनि अब त अति नै भयो, यसरी सकिन्न भनेर मैले आफैले डिभोर्स फाइल गरेर एक वर्ष भयो एक्लै भएकी छु। म उसको कुरा सुनिरहँदा उसलाई हेरिरहेको थिएँ। ऊप्रति मलाई साह्रै माया लागेर आयो। म आफूले आफूलाई म जस्तो पीडित कोही छैन भनेर भन्थेँ, तर ऊ बिचारा आफ्नो माया पनि पाउन नसकेकी, अनि बिहे गरेर बुढाबाट पनि पीडा हिंसा भोगेकी। तपाईँ कहिले आउनुभएको भनेर सोधिन् उसले। 4 वर्ष भयो भनेर मैले भन्दै गर्दा उनले आफ्नो फैलिएको कपाल बाँध्न खोजिरहेकी थिइन्। कस्तो केही बाँध्ने कुरा पनि नलिआए छु भन्दै कपाल बाँध्न खोज्दा सकिरहेकी थिएनन्। सायद उनी नर्भस पनि थिइन् मलाई देखेर, म पनि नर्भस नै थिएँ त्यसवखत। मैले आफ्नो पाइन्टको गोजीबाट रुमाल झिकेर दिएँ अनि कपाल बाँध भने। उनी त्यो रुमाल आफ्नो हातमा लिएर त्यसलाई हेरेर भावुक भइन्। त्यो रुमाल त्यही थियो उनले दिएको, म दसैँ मनाउन पूर्व जाने बेला। जुनकिरी तिमी साथमा थिएनौ, तर तिमीले दिएको चिनो आजसम्म साथै छ, मैले त्यसो भन्दा उनी रुन लागिन्। राम किन रोएको जुनकिरी भनेर नसोध्नु है, यो धेरै वर्षपछि आएको खुसीको आँसु हो, भनेर रुमालले कपाल बाँधिन्। अनि उसका दुईजना केटी साथीहरू उसलाई बोलाउँदै आए। जुनु हाम्रो गीत आउँछ के यसपछि, आऊ भनेर उसको साथीहरू उसलाई बोलाउन लागे। उनी उठिन् अनि साथीहरूसँगै गइन्। म उनलाई हेरिरहेँ। पर पुगिन् अनि फर्केर आइन्, अनि आफ्नो गालामा लागेको अबिरलाई आफ्नो औँलाले निकालेर मेरो गालामा लगाइदिन्। ह्याप्पी होली भनिन् अनि फेरि गइन्। मनमा नै ह्याप्पी होली जुनकिरी भनेर मैले उनलाई हेरिरहेँ। उनी पर पुगिन्, त्यहीँ रोकिन् अनि मलाई फर्केर हेरेर मुस्कुराइरहिन्।